आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। दर्शकहरु, हामीसँग हुनुहुन्छ शंकरनाथ उप्रेती, राष्ट्रिय खाद्य बैंक लिमिटेडका अध्यक्ष हुनुहुन्छ। निकै लामो समयदेखि नेपालको मौलिकताको विकासका निम्ति सक्रिय हुनुहुन्छ। नेपालको मौलिक उत्पादनमा कस्तो प्रकारका सम्भावनाहरू छन्, यो विषयमा आज हामी छलफल गर्न खोजिरहेका छौँ। आजको जनताको प्रश्नमा नेपालको मौलिकताको उत्पादन र त्यसको बजारीकरण, त्यसको भण्डारण र यसले नेपालको अर्थतन्त्रमा पुर्याउन सक्ने टेवाका बारेमा हामी गहिरिने प्रयत्न गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, स्वागतम, धन्यवाद। हाम्रो आजको कुराकानी यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेडबाटै सुरु गरौँ। बैङ्क स्थापना गरेर आफै उत्पादन गर्ने, आफै भण्डारण गर्ने र आफ्नै बिक्री वितरणको व्यवस्था पनि मिलाउने, यतिसम्म कि होम डेलिभरीको समेत व्यवस्था आफैले गर्नुभएको छ। यो प्रकारको मौलिक हाम्रो जो काम छ, यसको बजार व्यवस्थापन र यहाँहरूको आफ्नै सक्रियता अथवा हाम्रो नीतिगत जस्तो प्रकारको पहुँच छ, यो सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दाखेरि चाहिँ यति बेला यहाँहरूले कस्तो प्रकारका सम्भावनाहरूलाई निरन्तर कार्यान्वयन गर्नुभएको छ? यो चाहिँ आफैमा धेरै सम्भावनाहरू भएको ठाउँ हो। जस्तो राष्ट्रिय खाद्य बैङ्क लिमिटेड भनेको खानेकुराहरूसँग सम्बन्धित छ। खानेकुराहरू पनि विशेष गरी सेफुडयुक्त खानेकुराहरू, प्राकृतिक खानेकुराहरू, रैथाने बाली खानेकुराहरू, रैथाने बालीको संरक्षण गरेर उत्पादन गरिएका लोकल खानेकुराहरू र अर्ग्यानिक खानेकुराहरू बनाएर ल्याउने गरी खुलेको यो राष्ट्रिय खाद्य बैङ्क भएको हुनाले अब यसले चाहिँ भर्खरै हामी अहिले दोस्रो वर्षमा हिँडिरहँदाखेरि तपाईँको चाहिँ धेरै खालको कामहरू हामीले यसमा गऱ्यौँ। उत्पादनको काम गऱ्यौँ। उत्पादन गरिसकेपछि चाहिँ उत्पादनमा पनि चाहिँ रैथाने बिउ बिजनहरूलाई संरक्षण गरेर फल्न सकिने खालका हाम्रा चाहिँ बासमती लोप भएर जान लागेका बासमती चामलहरूको संरक्षण गर्ने खालका कुराहरू, त्यसै गरी गेडागुडीहरू, दलहन बालीहरू, तेलहन बालीहरूको मार्फत चाहिँ हामीले उत्पादनको काममा पनि जोड्यौँ, किसानहरूलाई पनि लगायौँ, अनि त्यहाँबाट किसानहरू हामी मिलेर उत्पादन पनि गऱ्यौँ। त्यो उत्पादन गरिएको कुराहरूलाई चाहिँ राष्ट्रिय खाद्य बैङ्कले चाहिँ हाम्रो भण्डारण कक्षमा लगाएर भण्डारण गऱ्यौँ, सुरक्षित भण्डारण राख्यौँ। त्यसभन्दा पछाडि त्यसलाई ग्रेडिङ गर्ने, प्रशोधन गर्ने र प्याकेजिङ गरेर बजारीकरणको कामसम्म गऱ्यौँ, जसले गर्दाखेरि किसानको आलीदेखि उपभोक्ताको थालीसम्म पुर्याउनको लागि राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेछ। त्यो खानेकुराहरू चाहिँ यस्तो खालको छ कि जो चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने खालको स्वास्थ्यवर्धक खानेकुराहरू, जो चाहिँ रैथाने बिउ बिजनहरूबाट चाहिँ प्राप्त भएको र माटोमा पनि हामीले चाहिँ रसायन र विषादीको मात्रा नगरिकन अथवा कम गर्दाखेरि पनि एकदमै थोरै कम भएको चाहिँ खानेकुराहरू बनाएर ल्याएका छौँ, जसले गर्दाखेरि त्यो सुपद मूल्यमा सरल ढङ्गले सहज पहुँच पुग्ने गरी, सबै खालका मान्छेहरूलाई पहुँच पुग्ने गरी चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले लोकन्थलीमा र आफ्नै हेड अफिस नयाँ बानेश्वरको ठाउँबाट चाहिँ अब त्यहाँ आएर हेरेर लिएर जाने उपभोक्ताहरूलाई पनि सहज हुने भयो, अनि बाहिर चाहिँ जो होम डेलिभरीको अघि हजुरले कुरा ल्याउनु भयो वा पुर्याइदिन पनि निशुल्क रूपबाट हामीले पुर्याइदिने भयौँ। जो एकपटक हाम्रा ती खानेकुराहरू जसले खानुभएको छ, जसले चाहिँ लिनुभएको छ, पटक पटक त्यो खानेकुराहरूको चाहिँ मागिराख्नु भएको छ। फेरि मानसिक रूपमा चाहिँ कस्तो कुरा हुँदो रहेछ भने यो लोकल खानेकुराहरू अथवा रैथाने बालीहरूबाट उत्पादन भएको कुराहरू अनि अर्ग्यानिक खानेकुराहरू यो चाहिँ महँगो छ कि भन्ने खालको भ्रम हुँदो रहेछ। अहिले राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ त्यो महँगो बनाएको छैन, किनभने हामी आफैले उत्पादन गर्ने खालको कुराहरू कतिपय बाहिर अरू बजारहरूमा चाहिँ तपाईँको 1100 रुपियाँसम्म पर्ने खालका वस्तुहरू हामी कहाँ 500-600 उपलब्ध भएका अवस्था पनि छ, किनभने हामी त आफै उत्पादन गर्ने हो, यहाँ कोही भिजुकको मान्छेहरूले खानु पर्दैन। यहाँ चाहिँ कुनै एक ठाउँको मानौँ सर्लाहीको गोलभाँडा 5 रुपियाँ किलो बेचेर 1170 रुपियाँ किलोमा हामी खाइरहेको अवस्था मानौँ, त्यसरी भइरहेको बेलामा त्यो त हाम्रो परेन। त्यसले गर्दाखेरि चाहिँ उत्पादनसँग जोडिँदाखेरि र बजारसँग सिधै पहुँच पुर्याउँदाखेरि चाहिँ जस्तो त्यसमा चाहिँ कुनै बिचको बिचौलिया वा मध्यस्थकर्ताको पछि नलाग्दाखेरि उपभोक्ताले पनि सुपथ मूल्यमा स्वास्थ्यवर्धक खानेकुराहरू खान पाउने गरी नै राष्ट्रिय खाद्य बैङ्कको स्थापना हामीले गरेको हो र त्यो कुरालाई अझ हामीले चाहिँ मास प्रोडक्सन गरेर धेरै उत्पादनमा गरेर व्यापक रूपमा चाहिँ जुन ठाउँमा जे फल्छ त्यो कुरो फलाउन लगाएर स्थानीय सरकारदेखि लिएर त्यहाँको चाहिँ स्थानीय सहकारीहरू, कृषि समूहहरू, खाद्य बैङ्क, राष्ट्रिय खाद्य बैङ्क मिलेर चाहिँ अझ उत्पादनलाई चाहिँ बढी फलाएर चाहिँ त्यसलाई कम मूल्यमा ल्याउन सक्ने गरी चाहिँ हामीले तयार गरेका छौँ। तुलनात्मक रूपमा कतिपय कुराहरूमा चाहिँ के फरक हुँदो रहेछ भने बजारमा पाइरहने अखाद्य वस्तुहरू
र यो खान योग्य वस्तुहरुको बीचको बजारको मूल्यको तुलना गर्दाखेरि चाहिँ स्वाभाविकले 1-2 रुपैयाँ तलमाथि पर्न आउँदो रहेछ अनि अर्को चाहिँ म्यानुअल्ली गर्ने कामहरु र चाहिँ मेसिन औजारले गर्ने खाले कुराहरु पनि 2-4 रुपैयाँ तलमाथि पर्ने भयो हामीले चाहिँ अधिकांश पहाडका ठाउँहरुमा उत्पादनको चिसो हावापानीमा फलेको र लामो समयसम्म लागेर पाक्ने खालका जस्तो चाहिँ 9 महिना पाक्ने मकैको च्याख्ला मकैको पिठो ल्यायौँ भने त्यो आफैमा मिठो छ शुद्ध छ खान योग्य छ ती खालका कुराहरूलाई चाहिँ हामीले अहिले बनाएका छौँ हाम्रा बुढापाका मान्छेहरूले भन्नुहुन्थ्यो चिप्लोमा लडिन्छ खस्रोमा अडिन्छ अरे खस्रो भनेको त्यो चोकरयुक्त खानेकुराहरू चाहिँ जो हाम्रो स्वास्थ्यलाई आवश्यक छ ती खाने खालका कुराहरू चाहिँ अब हामीले खानु पर्यो जस्तो हामी भुरामा हुँदाखेरि हाम्रा बाबुबाजेहरूले आमा बुवाहरूले हजुरबाहरू हजुरआमाहरूले जे खुवाउनु भएको थियो अब हाम्रा नानी बाबुहरूलाई त्यति मात्रै कुरो खुवाइदिउँ भनेदेखि हामीलाई पुग्छ त्यसले धेरै खालका कुराहरू गर्छ तर अहिलेको अवस्था कस्तो भयो भने स्वागत्री सर तपाईँ हामीलाई थाहा छ कि यो खानपिन र रहनसहनले यति धेरै चाहिँ हामीलाई चाहिँ बिगार्यो बिग्र्यौँ हाम्रो स्वास्थ्य पनि नष्ट गऱ्यौँ हाम्रा चाहिँ सबै खालका कुराहरू सानैमा चाहिँ हाम्रा शरीरलाई चाहिँ रोगका घरहरू बनायौँ जसले गर्दा शरीरका चाहिँ विभिन्न अङ्गहरूलाई ड्यामेज बनाएर चाहिँ हामीले अपरेसन गरेर चाहिँ त्यसलाई फाल्नुपर्ने अवस्थामा पुर्यायौँ त्यो अरूले होइन हाम्रो खानपानको कारणले हो जस्तो म यहाँ एउटा के निवेदन गरौँ भने बुढापाका मान्छेहरू भन्नुहुन्थ्यो माटोमा लगेर रोप्दाखेरि जे फल्छ जे उम्रिन्छ त्यो कुराहरू हामीले खाउँ त्यो चाहिँ के भने त्यसमा प्राण हुन्छ बीज हुन्छ हाम्रो प्राणलाई त्यसले बचाउँछ तर हामी चाहिँ के गर्ने भयौँ भनेदेखि ती खानेकुराहरूलाई चाहिँ छोड्ने भयौँ अब जस्तो अघि नै मैले चोकरयुक्त खानेकुराहरूको प्रसङ्ग जोडेँ त्यसमा चाहिँ कागनो चिनो कोदो फापर मकै गहुँ वा यस्ता खालका कुराहरू अब अहिले हामीले एकदमै हाम्रा भान्सामा कम प्रयोग हुन लागे अहिले चाहिँ कस्ता खाने खालका कुरा भने अखाद्य खालका कुराहरू जो चाहिँ जङ्क फुड भनेर यसलाई परिभाषित गरिन्छ अझ यसका विषयगत विज्ञहरूले पत्रु खानेकुराहरू भन्नुहुन्छ त्यो चाहिँ हाम्रो शरीरमा देखाउनै नहुने खालका खानेकुराहरू चाहिँ हामीले सधैँ चाहिँ त्यो बिहानदेखि बेलुकासम्म त्यस्तो खाने अवस्था रह्यो अब हामीले चाहिँ के भने एउटा माटोबाट उत्पादन हुने खालका कुराहरू अर्को फ्याक्ट्रीबाट उत्पादन हुने खालका कुराहरू हाम्रो भान्सामा पहुँच सहज रूपमा हाम्रो भान्सामा पहुँच्छ अब हामीले के गर्नु पऱ्यो भने त्यो फ्याक्ट्रीबाट उत्पादन भएका कुराहरूलाई हाम्रो घरभित्र निषेध गर्नु पऱ्यो अनि माटोबाट उत्पादन भएका खालका कुराहरूलाई हाम्रो भान्सामा पुर्याउनु पऱ्यो जस्तो अहिले हाम्रो नेपाली समाजको अवस्था कस्तो रह्यो भने बिहान जुरुक्क उठ्यो मलाई चाहिँ ग्यास्ट्रिक भएको छ के भएको छ ल्याउनु भने खाली पेटमा पहिले औषधि खान सुरु गर्यो बिहान सुरुदेखि औषधिको सुरुवात गर्यो खाना खाने बेलामा फेरि अर्को कुनै एउटा रोग छ भने फेरि अर्को औषधि खायो अनि बेलुका सुत्ने बेलामा फेरि अर्को औषधि खायो निन्द्रा लागेन भने अर्को औषधि खाएर बिहान उठेको बेलादेखि बेलुका सुत्ने बेलासम्म औषधि खाने जुन दिनचर्या हामीले सुरुवात गऱ्यौँ त्यसलाई हटाउने हो त्यसलाई कम गर्ने हो त्यसलाई घटाउने हो भने पनि अब हामीले चाहिँ स्वास्थ्यवर्धक खानेकुराहरू खानु पर्छ र त्यो खानेकुराहरू नै औषधिको रूपमा औषधि खानको लागि खाना खाने होइन कि त्यो खानालाई नै औषधिको रूपमा परिणत गर्ने गरी खालका खानेकुराहरू खानु पर्यो जस्तो हिजो हाम्रा बाबुबाजेहरूले खानुहुन्थ्यो उहाँहरू एकदम लामो समयसम्म चाहिँ बाँच्नुहुन्थ्यो टिक्नुहुन्थ्यो त्यस्ता खालका खानेकुराहरू अब खोजेर पनि पाइँदैनथ्यो कहाँ पाइन्छ यस्ता कुराहरू भन्ने खालको कुरामा अब राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ यस्ता खानेकुराहरू संस्थागत रूपबाट चाहिँ ल्याएको छ अब यसमा त्यो 2 अर्ब रुपियाँ पैसा चाहिँ प्राइभेट सेक्टरबाट लगानी गर्ने गरी सिड मनीको रूपमा त्यहाँ पठाउने गरी यो आइपिओमा पनि जाने चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेड हो यसमा चाहिँ 1000 जनाभन्दा बढी चाहिँ अहिले हामी सेयर सदस्यको रूपबाट चाहिँ प्रतिबद्ध भएर लगाएका छौँ यसलाई चाहिँ फलाएर यहाँ ल्याउनको लागि त्यसै गरी तपाईँको चाहिँ 450 जनाभन्दा बढी चाहिँ विषयगत विज्ञहरूको र प्राविधिकहरूको टिम यसमा आबद्ध रहनु भएको छ त्योभन्दा बाँकी चाहिँ अब कतिपय मान्छेहरू अहिले 1 लाखभन्दा बढी किसान हाम्रो उत्पादनसँग जोडिनु भएको छ त्यसलाई व्यापक गरेर 7 प्रदेश 77 जिल्ला 753 वटा स्थानीय निकायमा पुर्याउने गरी राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ आफ्नो योजनाहरू बनाइरहेको छ अहिले कति पालिकामा पुगेको छ यो अहिले हामी चाहिँ 23 वटा जिल्लाबाट सुरुवात गरेका छौँ 23 वटा जिल्लाबाट सुरुवात गरिरहँदाखेरि चाहिँ कोही अब एउटा जिल्लाका चाहिँ 3-4 वटा पालिकामा पुगेका छौँ कहीँ एउटा पालिका मात्रै पुगेका छौँ अब कहीँ चाहिँ किसानहरूसँग मात्रै उत्पादन गरिएका कुराहरू चाहिँ हाम्रा विज्ञ विषयगतहरूको रेखदेखमा गरिएको छ त्यसले गर्दाखेरि चाहिँ यसलाई व्यापक रूपमा विस्तार गरेर लिएर जाने गर्दै छौँ र जसरी हाम्रा खानेकुराहरू बढ्दै जान्छन् हामीले चाहिँ त्यसलाई उत्पादनलाई चाहिँ बढुवा दिँदै जान्छौँ त्यसै गरी बजारको पनि यसलाई विस्तार गर्दै जान्छौँ बजार बाहिर जानु पर्दैन बजार हामीभित्र छ हामीभित्र भनेको म खान्छु मेरो परिवारले खानुहुन्छ त्यसै गरी सर खानुहुन्छ अथवा हाम्रो यहाँ भएका सबै सेयर सदस्यका परिवारहरूले खानुहुन्छ अरू योसँग ज्ञान भएका मान्छेहरूले यस्तो खानुपर्छ है भन्ने खालका कुराहरू खोजेर खानुहुन्छ उहाँहरूलाई नियमित रूपमा पुर्याउनको लागि नै हामीलाई अहिले धौधौ भएको अवस्था छ जस्तो यो सप्लाईको कुरा यहाँले गर्नुभयो होइन उपयोगको कुरा पनि गर्नुभयो हजुर हामी औषधि खाँदाखेरि ढुक्कसँग किन खान्छौँ भने त्यो भेरिफाइड छ नि सर्टिफाइड छ प्रमाणित भएको चिज भएर हामी ढुक्कसँग खान्छौँ औषधि किन्दाखेरि नक्कली हो कि सक्कली सोद्धैनौँ मूल्य बार्गेनिङ पनि गर्दैनौँ हामी किनभने सर्टिफाइड छ त्यो प्रमाणित भएको चिज भएर न त्यो ढुक्कसँग खाइन्छ खाद्यान्न हामी किन प्रयोग गर्दैनौँ भने त्यो सर्टिफाइड छैन त्यो प्रमाणित भएको छैन त्यो ओरिजिनल हो कि होइन पनि थाहा हुँदैन हो तपाईँले ब्याङ्क चलाउनु भएको छ त्यहाँ आएको चिज राम्रो होला सर्टिफाइड होला तर त्यो त सबै ठाउँमा अभाइलेबल छैन मान्छेले पाउँदैन
अब यो बजारमा उपभोक्तालाई पहिलो कुरा त जानकारी नै चाहियो चाहियो पहिलो कुरा थाहा हुनु पर्यो कि जे अगाडि छ त्यही खाने त हो नि मान्छेले नभएको चिज कसरी खाओस् पाएर पनि खाएन त्यो अज्ञानताले खाएन भनेपछि यो जानकारी दिने कुरा चाहिँ कसरी हामीले पुर्याउन सकिन्छ सबै घरमा सबै परिवारमा सबै व्यक्तिमा यतातर्फ चाहिँ यहाँहरूले के पाइला चाल्नु होइन हामीले यो सचेतना जगाउने खालको कामहरूमा नै गरेका छौँ त्यही खालको कुरामा अहिले तपाईँ हामी बसेका पनि छौँ यो पनि त्यो चेतनामध्येकै एउटा कुरामा पनि अहिले हामी रहिरहेका छौँ अब यसै गरी चाहिँ के हो भने अहिले तर यो ब्याङ्कको उद्देश्यमा त पर्दैन सायद होइन पर्छ यसमा चाहिँ हाम्रो कसन उद्देश्यभित्रै हो यो फुड एन्ड न्युट्रिसनको बिचमा चाहिँ जानकारी गराउनको लागि विषयगत विज्ञहरूको टिम र चाहिँ हाम्रो त्यो खानपान र रहन सहनको बारेमा चाहिँ त्यसलाई जानकारी गराउने गरी विषयगत विज्ञहरूको एउटा हाम्रो टिम नै छ उहाँहरूले यसको बारेमा चाहिँ जानकारी गराइरहनु यो पनि प्रष्ट उद्देश्य प्रष्ट छ उद्देश्य चाहिँ हाम्रो ती सबै कुरा रहेको छ जस्तो हाम्रो चाहिँ उत्पादन गरेर जिडिपीमा योगदान पुर्याउने गरी नेपालभित्र चाहिँ नेपाली वस्तुहरूले कृषि उपजहरूले चाहिँ नेपालमै कृषिलाई चाहिँ पुर्याउने गरी बाहिरबाट अहिले 6 खर्ब बराबरको आएको छ त्यो आउनु नपर्ने गरी चाहिँ हामीले अलि पछिको उद्देश्य हेर्ने हो भने तिनीहरूलाई पुर्याउने गरी अथवा देशमा कृषिमा आत्मनिर्भर रहने गरी कृषिमा चाहिँ व्यापक रूपमा यो रोजगारी सिर्जना गर्ने गरी फुड एन्ड न्युट्रिसनको विषयमा चाहिँ जस्तो न्युट्रिसनयुक्त खानेकुराहरू खानुपर्छ है भन्ने सन्देश पनि प्रवाह गर्ने र त्यो खानको लागि चाहिँ उपलब्धता पनि गराउने खाउ मात्रै भन्नु हुँदैन कहाँ पाइन्छ त भन्दा तिमीहरू तपाईँहरू खाना आउनुहोस् खानको लागि चाहिँ हामी राष्ट्रिय खाद्य बैङ्कमा तयार गरेका छौँ अहिले काठमाडौँको भ्यालीभित्र चाहिँ हामीले दिन सक्छौँ बिस्तारै नेपालका सबै सहरहरूमा लान्छौँ र यो उत्पादन हुँदैछ 753 स्थानीय निकायमा हामी पुर्याउँछौँ र यहाँभन्दा बढी भने विदेशमा पनि पठाउँछौँ भनेर हामीले त्यो स्पष्ट रूपमै भनेर त्यो तर्जुमा गरेका छौँ र जसले गर्दाखेरि अहिले आजको रूपमा हामीले उत्पादन गरेको भने खान योग्य खालको सेफुडयुक्त जो रसायन र विषादीको मात्रा कम भएको खानेकुराहरू बनाएर जान्छौँ किनभने आज अर्ग्यानिक सबै हुन सक्दैन तर क्रमशः त्यसलाई रैथाने बिउबिजनहरूको बाली नालीहरूलाई संरक्षण गर्दै थोरै ठाउँमा धेरै कसरी फलाउन सकिन्छ भनेर रिसर्च र अध्ययनको काम पनि हामीले त्यो गर्छौँ र त्यसलाई व्यापक रूपमा बढाउँछौँ पनि अनि एग्रो टुरिज्मलाई जोड्ने गरी चाहिँ हामीले हाम्रा कामहरू लग्ने गरी त्यो पनि एउटा पाटोमा उद्देश्यमा हामीले राखेका छौँ एवं रीतिले चाहिँ यस्ता खालका कामहरू गतिविधिहरू हामीले अगाडि बढाइरहन्छौँ र भइरहनेछ र अहिले पनि के छ भने यो नितान्त अहिले हामीले प्राइभेट सेक्टरबाट पहिलो राष्ट्रिय खाद्य बैङ्कको रूपबाट चाहिँ हामीले यहाँ काम गरेका छौँ अब यसका उत्पादनहरू चाहिँ जो अघिहरूले प्रमाणिकका कुरा गर्नुभयो नि यो प्रमाणीकरण गर्ने खालको कुरामा यो राज्यले गर्नुपर्ने कुरा हुँदोरहेछ हामीलाई हिजो दिनुहुन्न यदि हामीलाई नेपाल सरकारले तिमीहरूले उत्पादन गरेको वा यो प्रमाणीकरणको काम गर भनेर हामीलाई दिन्छ भने हामी सगौरव साथ त्यो लगानी पनि हामी गरेर हाम्रो विषयगत विज्ञबाट त्यो प्रमाणित गर्न पनि इच्छुक छौँ तर त्यो राज्यले दिँदैन नीतिगत हिसाबले राज्यले दिनु पर्यो राज्यले किन दिँदैन भनेर यसका पछाडिको कुरा के छ भने यो कृषिभित्र पनि ठुलो माफियाहरूको ग्रुप छ त्यो ग्रुपहरूले चाहिँ सरकार वा यहाँका कर्मचारीहरूलाई चाहिँ दबाब वा प्रभावमा पारेर त्यो काम गर्नै दिँदैन मानौ यहाँले प्रस्ताव त लैजानु भएको छ होइन हामीले त्यो कति पटकमा पटक लगाएका छौँ हाम्रो त्यो कुरा सुनवाई नै भएको छैन अब म तपाईँलाई अर्को कुरो के जोडौँ भने राष्ट्रिय खाद्य बैङ्क लिमिटेड प्राइभेट सेक्टरबाट 2 अर्ब रुपियाँ पुँजी लगानी गरेर सिड मनीको रूपबाट जाने भनेर यत्रो पैसा लगानी गरेर हामी यहाँ काममा लागेका छौँ नेपाल सरकारले राष्ट्रिय खाद्य बैङ्क चिनेको छैन किन चिनेको छैन भने नम्बर एक यो उसका कानुनभित्र संविधानले लेखेका कुराहरूको काम सरकारले गर्नुपर्ने काम खाद्य बैङ्क राष्ट्रिय खाद्य बैङ्कले गरिरहेछ वा हामीले गरिरहेछौँ जस्तो तपाईँको चाहिँ डिजास्टरको बेलामा चाहिँ खानाको खानेकुराहरू पुर्याउनु पर्छ है भनेर ऐनमा नियममा लेखिएका कुराहरू छन् नेपाल सरकारका संविधानभित्र तर त्यो सरकारले गरेको छैन हामी गर्छौँ भन्दा त्यो गर्न दिइरहेको छैन उसले जानेर खुसी भएर सहयोग गरेर तपाईँले यसरी गर्नुहोस् भन्नुपर्ने ठाउँमा अहिलेसम्म चिन्दैन उसले चिन्छ कसलाई किसानलाई चिन्छ कृषि सहकारीलाई चिन्छ समूहलाई चिन्छ राष्ट्रिय खाद्य बैङ्कलाई चिन्दैन त्यो कहीँ उल्लेख भएको छैन लेखिएको छैन नलेखेको कुरो ऊ जान्दैन त्यहाँ कर्मचारीहरू गए खै हजुर यो सबै खालको कुरा त ठिक हो तर हाम्रो त यहाँ ऐनमा नियममा छैन भनेर भन्नुहुन्छ भनेपछि अब बिस्तारै यी खालका कुराहरू पनि हामीले कामैबाट गर्ने गरी नेपाल सरकारले पनि हामीलाई चिनेर सहकार्य गर्ने वातावरण बनाउने गरी स्थानीय निकायदेखि चाहिँ उत्पादनका कामहरूमा हामी स्थानीय निकायमा लागेर माटो परीक्षण गर्दादेखि नै अहिले त्यो बिग्रिएको कुराहरूलाई गरेर जाने गरी तयारी गरेका छौँ जसले गर्दाखेरि यहाँभित्र रहेका ऐनका कुराहरू नेपाल सरकारले गर्नुपर्ने भनेर उल्लेख गरिएको कुराहरू अब राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ ठुला ठुला गोदामहरू बनाएर धेरै ठाउँमा खानेकुराहरू उत्पादन गरेर देशलाई कृषिमा आत्मनिर्भर बनाउन चाहिने गरी चाहिँ यति उत्पादन गऱ्यौँ जसले गर्दाखेरि चाहिँ अहिलेको बेलामा हाम्रो कृषि उत्पादनमा चाहिँ राष्ट्रिय खाद्य बैङ्कले लागेपछि जिडिपीमा यति % योगदान पुग्यो भनेर जस्तो अहिले 24% हारिमा छ त्यहाँ पुग्यो भन्ने खालको परिस्थिति सिर्जना गरेर चाहिँ हामीले गर्ने गरी तयारी गरेका छौँ अब तपाईँ कस्तो छ भनेदेखि यो डिजास्टरको दृष्टिकोणले हेर्नु भने नेपाल सबै खालका प्रकार जोखिमयुक्त छ तपाईँको जलको पानीको भूकम्पको
यी सबै खालका बाढी पहिरो यी जम्मै हेर्ने भने प्रत्येक वर्ष चाहिँ हाम्रो खालका जोखिममा चाहिँ हामी धेरै जोखिम मात्र होइन अति जोखिममा पनि छौँ। यस्तो अति जोखिम हुँदाखेरि नेपाल सरकारले चाहिँ कति खाद्यान्न सुरक्षा गरेको छ, भण्डारण गरेको छ भनेर तपाईँ हामीले अहिले सोध्ने हो भनेदेखि त त्यो त अब के छ हामीले भनिराख्नु परेन। अनि 6 खर्ब बराबरको चाहिँ अहिले हामीले चाहिँ कृषि उपजहरू चाहिँ बाहिरबाट प्रत्येक वर्ष ल्याएर खान्छौँ, त्यो नेपाल सरकारको भन्सार तिरेर आएको हो। जो तपाईँको 1000 किलोमिटरको आसपासमा खुल्ला बोर्डर छ त्यहाँबाट भन्सार नतिरिकन आएको कति लेखाजोखा नै छैन। भनेपछि यस्तो परनिर्भरता भयौँ हामी कृषिमा, सबै कुरामा भएका छौँ, कृषिमा मात्र होइन त्यो सबै परनिर्भरता हुँदा हुँदै पनि यहाँभित्रको एउटा यस्तो छ, गिरोह छ, एउटा टिम छ, त्यसले चाहिँ यो यति फाइदा लिइरहेको छ जसले गर्दा अब तपाईँको अदुवा बेसार लसुन जस्ता कुराहरू चाहिँ बाहिर देशमा डलर तिरेर ल्याएर हामीले खानु परेको छ, यहाँ हाम्रा कुहिएर गएका छन्। त्यति मात्र होइन धेरै खालका कुराहरू ती मात्रै यहाँ समानुपातिक ढङ्गले चाहिँ वितरण गर्ने गरी व्यवस्थापन गर्ने हो भनेदेखि यति धेरै चाहिँ हामीभित्र छ। तर अहिले म तपाईँलाई एउटा के निवेदन गरौँ भने इन्डोनेसियाबाट बेसार ल्याएर हामी खाँदा छौँ, हाम्रो बर्दिया बाँके बर्दिया कैलाली कञ्चनपुरमा उत्पादनको काम क्रममा चाहिँ हामी जाँदाखेरि बर्दियाको त्यो जैविक मार्ग भनेर चाहिँ नेपालबाट भारतमा छिर्ने पशु पन्छीहरू अथवा जङ्गली जनावरहरू छिर्ने एउटा बाटो छ, त्यहाँ जङ्गली जनावरले के नेपाल के भारत थाहा पाउँदैन, उसले नाश गरिदिन्छ खाइदिन्छ भनेर त्यहाँ बाली लगाइँदो रहन्छ, अनि त्यहाँ चाहिँ बेसार र अदुवा लगाइँदो रहेछ। त्यो बेसार अदुवाको बजार नपाएर चाहिँ बिजोग भएर बसेको छ। त्यसैले मात्र गर्ने भने पनि हाम्रो देशको चाहिँ यति धेरै वा 77 जिल्ला स्थानीय सरकारले त्यहाँ केही गरेका छैन, स्थानीय सरकारले गरेर मात्र कसरी सक्छ बजारीकरणको अवस्थाको बारेमा होइन, कमसेकम उसले त्यहाँको उत्पादनलाई भण्डारण गर्ने बाहिर पठाउने काम त गर्न सक्थ्यो होला नि। होइन यस्तो छ, जस्तो तपाईँहरूले काठमाडौँबाट राष्ट्रिय खाद्य ब्याङ्कले यति काम गर्न सक्ने, पालिका त सरकार हो नि त, सरकारले गर्न नसक्ने भन्ने त होइन, सोचको अभाव हो कि होइन, अब त्यो साधन होला, सोच पनि होला, स्रोत पनि होला, ती सबै खालका कुराहरू होलान्, अब त्यो त्यहाँ प्राथमिकतामा कति पर्यो परेन भन्ने कुरा पनि होला, तर मूलत राज्य तहबाट नै गर्नु, त्यसले गर्दाखेरि होइन अब गर्नुपर्ने बेला भइसकेको छ, अब ढिलो भइसक्यो। जस्तो मैले भन्न खोजेको के भने भोलि यहाँ हाम्रा मात्रै कुरा नगरौँ न, तपाईँको रसिया र युक्रेन हामीसँग कुनै सम्बन्ध राख्ने देश होइन, त्यो कति टाढाको कुरो हो, तर त्यहाँ रसिया र युक्रेनको युद्ध भयो, तपाईँको मेरो र हाम्रो चाहिँ चुलामा चाहिँ त्यसले असर गर्यो भनेको चाहिँ त्यो भुटुनमा असर गर्यो, तेल खाने तेलहरूको भाउ वृद्धि भयो भनेपछि कस्तो कति परनिर्भरता रहेछौँ। त त्यसै गरी भोलि भारत वा नजिकका देशहरूमा कुनै डिजास्टर भयो वा युद्ध भयो वा चाहिँ भोकमारी चल्यो वा कुनै दैविक प्रकोप भएर चाहिँ त्यहाँबाट खानेकुरो आएन भने हामी के अहिलेको हामीले बुझाइ के छ भने हामी खाना नपाएर घरमा भोकभोकै मर्नुपर्ने अवस्था रहन्छ। अनि पैसा मात्रै भएर पनि हुँदैन, मसँग यति पैसा छ, यति सुन छ, यतिवटा घर छन्, यतिवटा गाडी छन्, म यस्तो गर्छु भनेर पनि सुख पाइँदैन, खानेकुरा त यहाँबाट फलाउनै पर्छ। त्यो खालको कुरामा गर्दा पनि अब सबै खालका मान्छेहरू बाँच्ने भनेको एउटा उपाय हो भनेको उत्पादनमा जोड दिनुपर्छ भनेर राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले उत्पादनमा जोड दिएको छ। म चाहिँ यहाँ आदरणीय श्रोताबिनहरू जो दर्शकहरू हुनुहुन्छ उहाँहरूले यो टेलिभिजन हेरिरहनु भएको छ भने अब यो राष्ट्रिय खाद्य बैङ्क जस्ता बैङ्कहरूसँग चाहिँ सहकार्य गरेर आबद्धता गरेर चाहिँ उत्पादनको काममा लागेर चाहिँ हामी फेरि हाम्रो कसरी भने यो अमूर्त कुरा छैन, हामी यो एकदम प्लानिङ ढङ्गले डाटामा बेसको आधारमा चाहिँ हामीले यो काम गर्छौँ, यो बेलामा यसरी गर्छौँ भन्दा रिसर्च गर्दै जाने गरी चाहिँ हाम्रो ठुलो विज्ञहरूको टिम छ। अब यहाँ नेपालभित्रकै हाम्रा स्रोत साधनले मात्रै पुगेन भनेदेखि अब भनिन्छ कृषिमा चाहिँ काम गर्ने मान्छे छैन, मल छैन, बिउ छैन, त्यसले गर्दाखेरि यो कृषि हुँदैन भन्छन्। त्यही नभएको कुरो यो परिपूर्ति गर्न त सुरुवात गरेको त यो माटोमा गएर माटो खन्न लागेपछि त्यो माटोमा रोप्ने खालको कुराको तयारी गर्नुपर्छ, जति सकिन्छ हामी गर्छौँ, नभएको सरकारलाई गर्न पहल गर्छौँ, नभएको ती उमार्छौँ र त्यसलाई विस्तार गर्दै लिएर जान्छौँ। नम्बर एक, नम्बर दुई भनेको मल चाहिँ हामी आफूले बनाउने हो, त्यो मल भनेको रासायनिक मल बाहिरबाट ल्याएर मात्रै यो वातावरण बिगार्ने, इको सिस्टमलाई चाहिँ नष्ट गर्ने, अनि त्योभन्दा पछाडि चाहिँ खानेकुराहरू शरीरलाई नष्ट गर्ने खालका अखाद्य वस्तुहरू बनाउने होइन, हाम्रा चाहिँ प्राङ्गरिक खेती प्रणालीले गर्नुपर्छ भनेर हामी त्यहाँ लागेको छौँ र निकट भविष्यमा प्राङ्गरिक मल उद्योगको पनि स्थापना गर्ने गरी खाद्य ब्याङ्क अध्ययन गर्दैछौँ। तर हामीसँग पैसा छैन, किनभने हाम्रो नि घाँस काटेर उबारेर खाएको थोरै पैसा लगानी गरेको रूपले त भने जस्तो सकिँदैन, हामी सरकार होइनौँ, अनि त्यसले गर्दाखेरि त्यस्ता खालका कुराहरूमा चाहिँ हामी सहकार्य गर्ने गरी वातावरण बनाउँदैछौँ। लाग्छ भोलिका दिनहरूमा जहाँ इच्छा उही उपाय भने जस्तो इच्छा लिएर हिँडेर कामै गर्ने गरी गरियो भने त्यो साधन र स्रोतलाई पनि हामी जुटाउन सक्छौँ भनेर हामीले लागेका छौँ। अनि अहिले उत्पादन चाहिँ कहाँ कहाँ के उत्पादन भइरहेको छ? होइन, उत्पादनमा चाहिँ अन्नबालीबाट हामीले सुरुवात गरेको, जस्तो सबभन्दा धेरै उत्पादन भएको कुन कुन ठाउँमा छ? होइन, तपाईँको चाहिँ कस्तो छ भने अब उत्पादनको दृष्टिकोणले तराईका जिल्लाहरू पनि हुन्छ होइन, झापामा बढी उत्पादन भएको छ, बर्दियामा उत्पादन भएको छ, त्यसमा पनि हामीले चाहिँ लोकल रैथाने झापा बर्दिया भनेपछि त्यहाँ के मकै होइन, हामीले त्यहाँ धान र गहुँको चाहिँ उत्पादन गरेका छौँ, धान र गहुँ धान तोरीको उत्पादन गरेका छौँ। अनि त्यसभन्दा पछाडि जस्तो हामीले धान उत्पादन गर्दा 8 प्रकारका धानहरू चाहिँ पहिला त्यहाँ कति लाग्छ भनेर पाइलट प्रोजेक्टको रूपमा लगायौँ, अनि त्यसमध्ये जुन चाहिँ
राम्रोसँग फल्यो त्यो फलेको धानलाई चाहिँ किसानहरूलाई पनि समेत रोप्न दिउँ र त्यो रोपेर चाहिँ हामीले किन्ने गरी गऱ्यौँ। अब यसमा पनि के छ भने बिउ बिजन हामीले बेच्न पाउँदैनौँ, हामीले दिन पाउँदैनौँ, किनभने बिउको आफ्नै नियम छ। तर पनि अब छिमेकीलाई पैँचो दिएर चाहिँ हामीले गर्ने खालको काम गरेर पनि उत्पादन सरी भएका छौँ। अहिले अलि पछाडि हामी एउटा बिउ बैङ्क नै बनाएर हाम्रो राष्ट्रिय खाद्य बैङ्कभित्रको एउटा युनिट बनाएर त्यसलाई काम गर्ने गरी हामीले चाहिँ तयारी गरिरहेछौँ। अर्को खालको कुरा भनेको चाहिँ अब यो कस्ट महँगोबाट चाहिँ सस्तो धानलाई के गर्न सकिन्छ त भनेर भन्दा झापामा पनि बर्दियामा पनि तपाईँको चाइनाबाट सुरु भएको राइस डक फार्मिङ त्यो चाहिँ भनेको धान खेतभित्र हाँस पाल्ने हो। प्रविधि राम्रो सजिलो छ, जम्मै हामीले गर्न सक्छौँ। त्यो जापानिज प्रविधि भनेको जस्तो पनि छैन, हुन चाहिँ चाइनाबाट सुरु भएर जापानमा सफल रूपमा चाहिँ त्यो सम्पन्न भयो। जस्तो हाँस खेतभित्र धान फाल्ने कुरा गरौँ, एक हेक्टर जग्गामा चाहिँ हामीले त्यो पाइलट प्रोजेक्टको रूपमा हेऱ्यौँ, त्यहाँ चाहिँ तपाईँका 1000 हाँस पठायौँ। धान रोपेको 20-22 दिन पछाडि त्यो हाँस दैनिक दिनमा गयो, चर्दै आउँदै गर्दै रह्यौँ र त्यो हाम्रो बासमती धान अलिक पछि पाक्ने भएको भएर 90 दिन पछाडि हाँसहरू झिकेर हामीले हाँसलाई बजारीकरण गरिदिउँ। अनि त्योभन्दा पछाडि चाहिँ हेऱ्यौँ त्यो धानलाई चाहिँ रोपेको बेलादेखि एकचोटि काट्न गए भयो, त्यहाँ गोड्नु परेन, त्यहाँ चाहिँ झार मार्ने औषधिहरू हाल्नु परेन, त्यहाँ चाहिँ अरू केही पनि मलहरू हाल्नु परेन, रासायनिक मल वा प्राङ्गरिक मल केही पनि हाल्नु परेन। त्यसले गर्दा के भने हाँस पनि उत्पादन भयो, धान पनि उत्पादन भयो, एकदम कम पर्यो। भनेको त्यो हाँसले खाइदिने रहेछ झारपात, झारपातहरू सबै खाँदो रहेछ, धान चाहिँ खाँदैन, गोड्दिन खाँदो रहेछ, खाँदैन, गोड्दो रहेछ। किनभने त्यो धान गोड्ने काम चाहिँ हाँसले गर्यो, ऊ चाहिँ आफ्नो चर्न जाँदाखेरि, अब गोडेको त होइन, चर्न जाँदाखेरि चाहिँ त्यो धानलाई चलाइदिई बस्यो, एउटाले चलायो, अर्काले चलायो, अर्काले चलायो, गर्दा गर्दै कस्तो हुँदो रहेछ भने तपाईँको यो प्राणीहरूलाई चाहिँ जति माया गर्यो, जति सुमसुमे उति खुसी हुन्छ। तपाईँको बच्चाहरू होस्, कुकुरहरू होस्, बाख्रा पाठाहरू होस्, जो पनि त्यसै गरी चाहिँ बिरुवै पनि तपाईँ गमलामा भएको बिरुवालाई प्रत्येक दिन तपाईँको हातले गरेर त्यसलाई सुमार्नुहोस्, त्यो अरूभन्दा त्यो राम्रो भएर आउँछ। त्यसरी चाहिँ त्यो पनि धान राम्रो भएर हाम्रो त्यहाँ के देखियो भने, हाम्रो अध्ययनले के देखायो भने, अरू चाहिँ तपाईँको प्राङ्गरिक मल हालेको गोडेको धानभन्दा त्यो चाहिँ 8-10 मनसम्म बढी फल्ने खालको चाहिँ परिस्थिति सिर्जना भयो। अनि त्यसले गर्दा के भने उत्पादन पनि वृद्धि भयो। अब दोस्रो खालको कुरो चाहिँ त्यो धान बाली झिकिसकेपछि बाली चक्र अनुसार धान झिक्यौँ, त्यहाँ चाहिँ तोरी छरौँ, मकै छरौँ वा गहुँ छरौँ, त्यसलाई पनि मल हाल्नु पर्यो, त्यो माटो आफैमा चाहिँ उर्वरायोग्य भयो, कलिलो भयो, के अरे कमलो भयो, चिसो भयो। त्यसले गर्दाखेरि यस्तो प्रविधिहरू पनि हामीले यहाँ भित्राएर काम गरेका छौँ। तर यसको पछाडिको एउटा कारण चाहिँ के रहेछ भनेदेखि सर, जस्तो तपाईँ हामीले बुझ्नुपर्ने त्यो हाँस जो चाहिँ अर्ग्यानिक हाँस छ, अर्ग्यानिक भनेको त्यसलाई हामीले केही पनि खुवाएको छैन, चल्ला भएको बेलादेखि त्यो माटोमै खेलेको छ, त्यहीँ झारपातै खाएको छ, जो प्राकृतिकले दिएको कुराहरूले खाएको छ, त्यसको बजारीकरण छैन। अब बजारमा चाहिँ त्यसलाई बेच्नको लागि चाहिँ गाह्रो पर्यो। त्यसले गर्दा के हुँदो रहेछ, त्यो बिक्री नहुनुको कारण के रहेछ? खानपानको कुराहरूमा हाम्रो चाहिँ जस्तो अब यसमा के बुझ्यो भनेको, त्यसको त्यो खाद्य वस्तु हो भनेर नचिनेर हो कि होइन, त्यो त मासु महँगो परेर हो, होइन महँगो तपाईँको मासुको कुरा, लोकल त्यो कुखुराहरू जस्तो महँगो पनि हामीले पारेका छैनौँ, छैन, किनभने हाम्रो त्यो उत्पादन भएको त एउटाभित्र अर्को उत्पादन भएको नि त, त्यही धानभित्रै त्यो अतिरिक्त उत्पादन हो, अतिरिक्त त्यही धानभित्र हाँस उत्पादन भयो, त्यही हाँसभित्र धान उत्पादन भयो। त्यसले गर्दाखेरि त्यो दुइटालाई जोडेर हामीले लोकल कुखुराको भावमा दिँदा नि खाने मान्छेहरूले लोकल नै भएन, लोकल होइन ब्रोइलरको भावमा दिँदा नि 450-450 रुपियाँ किलो, 300 रुपियाँ किलो लैजानुहोस् भन्दा पनि लाने मान्छे भएन, यस्तो खालको अवस्था रह्यो। बाहिरतिर बिक्री गर्न सकिँदैन, होइन, बाहिरतिरको बजारलाई त अब हामीले खोजेका छैनौँ। अब यसका क्वारेन्टाइनदेखि लिएर फेरि यसका धेरै विषयवस्तु रहन्छन् बाहिरको बजारमा, हामीले चाहिँ आन्तरिक बजारलाई नै गरौँ भने फेरि त्यो चाहिँ शुद्ध खानेकुराहरू के, अनि के यो मिठो हुँदो रहेछ त भनेर हामीले आफूले खायौँ, यति स्वादिलो, यति मिठो हुँदो रहेछ त्यो चाहिँ हाँसको तपाईँको त्यति राम्रो खानेकुराहरू हुँदो रहेछ, तर हामी खाँदैनौँ। हाम्रो अघि नै मैले भने नि यो खानेकुराहरू कस्तो भयो भने, हामीले बाबु नानीहरूलाई जन्मेको बेलादेखि तिमी यस्तो खाऊ भन्यो, अनि हामीले खुवाउने भनेको चाहिँ खालि त्यो ब्रोइलर कुखुराहरू खुवायौँ। ब्रोइलर कुखुराहरू भनेको चाहिँ त्यो जहाँ पनि सहजता भयो, अब त्यो चाहिँ तपाईँको यति धेरै एन्टिबायोटिक खाएर चाहिँ अब 30-35 दिन 40 दिनमा चाहिँ यत्रो भएर आउने भयो, त्यो खालको कुराहरू चाहिँ हामीले खुवायौँ। र ब्रोइलर खुवाने जति चाहिँ हामी छोराछोरीलाई पनि ब्रोइलर जस्तै बनायौँ, केटाकेटीहरूलाई पनि त्यस्तै बनायौँ। त्यसले गर्दाखेरि त्यो सानैदेखि चाहिँ त्यो हाँसको चाहिँ त्यस्ता खालका चाहिँ अर्ग्यानिक खानेकुराहरू खुवाउन सिकाउन पाएको भयो, त्यो जिब्रामा स्वाद बस्थ्यो होला, खान्थे होला, त्यसले गर्दा त्यस्तो खालको अवस्था रह्यो। तैपनि यसलाई बजारीकरणको अवस्थामा लिएर जानुपर्छ भनेर हामी लागेका छौँ। र त्यो स्थानीय उत्पादनलाई हामीले प्रशोधन गरेर त्यसलाई चाहिँ विभिन्न प्रकारका परिकारहरू बनाएर स्वादिलो बनाएर पनि त खुवाउन सकिन्थ्यो नि, त्यो खुवाउन, त्यो परम्परागत भान्साको जस्तै खानुपर्छ भन्ने पनि छैन, त्यो सकिन्छ, त्यो प्रयोग चाहिँ त्यसको हुनु पर्यो हजुर, होइन। अब मैले भन्न खोजेको के भने, जस्तो हामीले उत्पादन गरिसकेपछि हामीले पकाएर खुवाउने खालको कुरामा त लागेन उनी, किनभने त्यो सम्भव पनि थिएन। हामीले उत्पादन गर्ने खालका कुराहरूमा चाहिँ बरु सस्तै दिएर पठाउँ भनेर भन्ने खालको कुरा गऱ्यौँ, किनभने हाम्रो त्यो लागत भनेको त्यही चल्ला किन्न र मात्रै हो, त्यसको मोटामोटी भन्दा अरू खाएको थिएन। तर पछिल्लो चरणमा धान भइसकेपछि, जस्तो धान फल्ने बेलामा फुल खेलिसकेपछि हाँस पठाइयो भने धान झार्छ, फुल झार्छ, त्यहाँ पठाउनु
यति बेला निकाली सक्नु निकाली सक्नु पर्यो यतापट्टि ल्याएपछि अब त्यसले खान सुरु गर्ने भयो. अब यसको पछाडिको कारण चाहिँ के हुँदोरहेछ भने जस्तो कुखुराले थोरै खाँदोरहेछ, किन थोरै खाने भने उसको चाहिँ गोजेरो हुन्छ नि, त्यो घट्टो हुन्छ, त्यो चाहिँ सानो भएको हुनाले त्यो भरिसे कुखुराले छोड्दोरहेछ. हाँसको चाहिँ त्यो हुँदो रहेछ खासी पाइप जस्तो सुलु सुलु उसले चाहिँ खाँदैछ पठाउँदैछ खाँदैछ डाइजेस्ट गरेर पठाउँदैछ गर्ने खालको कारणले गर्दाखेरि हाँस मात्रै पाल्न चाहिँ अनि महँगो पर्ने परिस्थिति हुँदोरहेछ. त्यसले गर्दा मेरो भनाइको आशय के भने त्यो ठिक्क बेलामा जतिखेर हाँस खान योग्य छ त्यति बेला बजारीकरण गर्ने हो भनेदेखि त्यो अत्यन्त सफल र सस्तोमा पर्ने रहेछ. अनि अर्को भनेको चाहिँ फेरि यसै गरी धानलाई ल त्यो त रह्यो, धानमा चाहिँ तपाईँको अर्को हामीले हाम्रो विज्ञ सरहरूले चाहिँ के गर्नुभयो भने वनस्पति विज्ञहरूले त्यहाँ चाहिँ तपाईँको एजुलाको प्रयोग गरौँ भन्ने खालको कुरा भयो. एजुला भनेको त्यो प्लान्ट हो, लेउझार हो, उनिउझार हो, त्यो चाहिँ तपाईँको त्यसले चाहिँ नाइट्रोजन प्राकृतिकबाट लिँदो रहेछ. जस्तो हिजो हाम्रा बाबुबाजेहरूले चाहिँ मकै मिश्रित बाली गर्नुहुन्थ्यो नि त, मकै बालीभित्र भटमास रोप्नुहुन्थ्यो, भटमास रोप्नु भुँडी रोप्नुहुन्थ्यो, सिमी रोप्नुहुन्थ्यो, मास रोप्नुहुन्थ्यो, त्यसले के गर्थ्यो भने बाहिरका सबै नाइट्रोजन लगेर चाहिँ त्यो माटोमा राख्थ्यो, आफू फल्नु पनि छँदैछ, त्यो चाहिँ मलिलो माटो बनाउँथ्यो र जसरी त्यो बालीहरूलाई चाहिँ मल पुग्थ्यो त्यसै गरी त्यो नाइट्रोजनले पनि प्राकृतिक रूपबाट चाहिँ झन्डै 50% जति ल्याउँदो रहेछ. त्यो चाहिँ धान रोपेको चाहिँ 6-7 दिन पछाडि हामी टन्न गरामा पानीहरू लगायौँ, पानी भएको ठाउँमा मात्रै हुँदो रहेछ एजुला चाहिँ. अनि त्यो पानी लगाएको ठाउँमा चाहिँ टक्क हामीले त्यो एजुला लगेर छरिदिउँ, वनस्पति हो त्यो लेऊ, अनि त्यसले चाहिँ टक्क सबै भरेर चाहिँ हरियो भएर चाहिँ त्यो गराभरि 15-16 दिनमा त्यो तयार हुँदो रहेछ. अनि ठक्क पानी मारिदिएपछि त्यो टपक्क त्यहाँ बस्दो रहेछ. त्यसले धानलाई त तपाईँको यो रासायनिक मलहरूमा युरिया मल हाल्ने, चिनी मल हाल्ने भनेर जो नाइट्रोजनयुक्त मलहरू हालिन्छ त्यसको काम त्यसले गर्दो रहेछ. त्यसले गर्दाखेरि पनि त्यो चाहिँ किन्न पनि सस्तो. त्यति मात्र होइन, त्यो एजुला प्लान्टको चाहिँ तपाईँको बन त्यो चाहिँ उसलाई चाहिँ पशु पन्छीहरूलाई पनि खुवाउन सकिने भयो, गाई भैँसीहरूलाई उनीहरूलाई चाहिँ त्यो उसको दानाको रूपमा रहने भयो, अनि कुखुरा हाँसहरूलाई पनि त्यसलाई खुवाउन सकिने भएको हुनाले चाहिँ त्यस्तो खालको पनि हामीले प्रविधि गरेर चाहिँ बर्दियाबाट सुरुवात गरेका छौँ र यसलाई बिस्तारै व्यावसायिक रूपबाट लिएर जानुपर्छ भनेर एजुलालाई पनि हामीले लाएका छौँ. जो तपाईँको चाहिँ यो रासायनिक मल नपाउँदाखेरि पनि अलिकति गाईबस्तुको मल वा बाख्रा कुखुराको मल हालेर त्यो मात्रै हाल्यो भने एकदम राम्रो छ उत्पादन हुँदो रहेछ. यस्ता खालका कुराहरू गरेरै पनि हामीले चाहिँ पुनः प्राकृतिक रूपबाट भन्न खोजेको मैले के भने मल पाइएन, बिउ पाइएन भन्ने खालको यी भित्र छन् धेरै खालको कुराहरू, तिनीहरूलाई व्यवस्थापन विकल्प त हामीसँगै छ, तिनीहरू प्रयोग गर्न जानेन, त्यसलाई व्यवस्थापन गरेर लिएर जानियो भने त्यस्ता खालका धेरै कुराहरू छन्. अहिले हामीले चाहिँ प्रविधिलाई खेती प्रणालीसँग गाँस्ने गरी भनेको किसानहरूमा चाहिँ कस्तो प्रकारको आकर्षण छ त्यो त राष्ट्रिय खाद्य बैङ्कको भनेपछि त किसानलाई त के भने अहिले नेपाली किसानहरूले गर्नुपर्ने के भने तपाईँको त्यो बिउ किन्न आफै जानु पर्यो, त्यो बजारीकरण गर्न आफै जानु पर्यो, रोग लाग्यो भनेदेखि चाहिँ आफैले उपचार गर्नु पर्यो, एग्रोभेटहरूमा गएर चाहिँ औषधि ल्याएर छर्नेहरूदेखि त्यो सबै खालको कुराहरू उहाँहरूले गर्नु पर्यो, त्यतिको काम आफैले गरिरहनु पर्दाखेरि राष्ट्रिय खाद्य बैङ्कका पाइलट प्रोजेक्टहरू गएका ठाउँमा उहाँहरू आबद्ध भएका ठाउँमा त उहाँहरूलाई चाहिँ त्यो त्यहाँ के फल्छ भन्ने बिउ बिजनको व्यवस्था सरसल्लाह पनि हुने भयो, मल चाहिँ कसरी तयारी गर्नुपर्छ भने एजुलादेखि ती सबै खालको कुराहरू हाम्रो विज्ञहरूले ती सिकाउनु हुने भयो. अनि त्यसभन्दा पछाडि चाहिँ उहाँहरू अब बजारीकरणको ग्यारेन्टी हामी आफैले गरिदिनु भयौँ, हामी राष्ट्रिय खाद्य बैङ्कले किन्ने भयौँ, बिउ बिजन लगाएको बेलादेखि बाली पाकिन्जालसम्म प्राविधिकहरूले चाहिँ हाम्रो राष्ट्रिय खाद्य बैङ्कको प्राविधिकहरूले निशुल्क रूपमा चाहिँ उहाँहरूले चाहिँ सहयोग सेवा गरिरहनु भयो भने त्यो त किसानहरू त एकदम गजब कायदा हुने भयो, उहाँहरू त एकदम खुसी हुनुभएको, ज्ञान पनि भयो, उत्पादन पनि भयो, बजारीकरण पनि बजारीकरण. त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरा त बजार नपाएर पनि धेरै खाद्य बालीहरू यति तपाईँको धेरै खालका कुराहरू छन्. तर यस्तो यस्तो प्रकारको हाम्रो जुन आफ्नोपन छ नि नेपालको आफ्नै उत्पादन आफै बजारीकरण आफै त्यसको उपयोग पनि गर्ने हामीसँग सबै कुरा भएर पनि यो सरकारी तवरबाट किन यस्तो काम हुन नसकेको होला, यहाँहरूको अध्ययनको निष्कर्षले के भन्छ, हामी खास चुकेको कानेर हो. यसो हो, तपाईँको सरकारी निकायहरूले कृषिलाई कुनै प्राथमिकतामा राखेकै छैन, मन्त्रालयले त काम त गरिरहेको छ, काम गरेको छ, काम गरे भन्छ. अब तपाईँको दुईटा कुरा मात्रै म यहाँलाई निवेदन गरेँ. कृषिमा नेपाल सरकारको बजेट कति जान्छ भन्ने कुरामा, किनभने बजेटिङ नभइकन काम हुन सक्दैन भन्ने खालको तपाईँ हामीलाई थाहा छ. अब लगभग तपाईँका चाहिँ 10 वर्षदेखि हेर्नु भने 2.5% भन्दा बढी गएको छैन, बिरालो अहिले चाहिँ अलिकति 1-2% बढेको छ, 0.% है त्यही पनि. अब त्यसले गर्दाखेरि त्यस्तो हुँदा के रह्यो भने त्यो फेरि उत्पादनमा मात्र होइन, त्यहाँका चाहिँ कृषिभित्रका चाहिँ तालिम गोष्ठी तलब सेमिनार त्यो निर्माण प्रशासनिक खर्च प्रशासनिक खर्चदेखि सबै जाने भयो, अध्ययन अवलोकन यी सबै कुरामा जाँदा जाँदै त्यो उत्पादनमा कति लाग्छ भन्दा अत्यन्त न्यून 0.5%भन्दा बढी कम जाँदो रहेछ. अनि 0.5%ले तपाईँले कति आशा गर्नुहुन्छ, कहाँ राज्यले अथवा 1% कति आशा गर्ने, अब 100% 1% उत्पादन गर्छ अहिले पुग्छौँ भनेर भन्नु नै सोच्नु नै त्यो चाहिँ आफैमा कति त्यो राज्यले जस्तो यहाँले राज्यले थोरै लगानी गर्यो. एउटा किसानहरूले चाहिँ माग गर्ने त्यो माग चाहिँ राज्यले सुन्ने गरी चाहिँ
त्यो खालको वातावरण हामीसँग किन बनेन त? मैले यहाँ हजुरलाई यही कुरा टुङ्गे भने थिएँ, त्यसरी चाहिँ त्यो एउटा खालको कुरा रह्यो भने अर्को खालको कुराहरू भनेको चाहिँ तपाईँको नीतिगत कुराहरू पोलिसीगत कुराहरूमा म यहाँ सरकारका जाँदैछु, अब जसले गर्दा यस्तो हुन्छ त्यो काम गर्दाखेरि नै अवरोध सिर्जना हुन्छ क्या, त्यहाँ मात्रै होइन सबै खालका कुरामा यस्तै छ, तैपनि कृषिमा पनि त्यस्तै छ। अब तपाईँलाई भन्नुहोस् एउटा अब मल किन्नु पर्यो भनेदेखि चाहिँ अहिले टेन्डर गऱ्यो भने कहिले आउँछ मलका बारे हामी व्याख्या नगरौँ, हामीलाई थाहा छ, त्यो पनि एउटा नीतिका पोलिसीका कुराहरूभित्र पर्ने भए। अर्का चाहिँ त्यहाँभित्र कानुनी रूपबाट चाहिँ कतिपय सामानहरू ल्याउनु ओसार्ने लाने यी खालका कुराहरूमा रहे, मैले धेरै व्याख्या गरेँ, यस्ता सबै खालका कुराहरूले गर्दाखेरि त्यो कृषि पेसालाई मुखले भनिए तापनि काममा हुन सक्दैन, गरेको छैन, त्यो खालको कुरालाई अलिकति सहज गरिदिनु मात्रै एउटा वा दुईवटा निर्णय मात्रै सरकारले त्यसरी गरिदिनु। लगानीका कुरा गर्ने हो भने तपाईँको अहिले चाहिँ वैदेशिक लगानीहरू वा ठुलो लगानीहरू कृषिमा आउन पाउँदैन भनेर भन्नुहुन्छ, पैसा ल्याउन पनि नदिने, उत्पादन गर्न पनि नदिने, आफू पनि नगर्ने, देशलाई कृषिमा आत्मनिर्भर बनाउँछु भनेर भनेको कुरा पत्याउने कसरी? अब अर्को कुरा भनेको सबै चाहिँ यहाँ रहेका तपाईँका पार्टीहरूका घोषणापत्र मेनिफेस्टोमा हेऱ्यो भने यति राम्रा आकर्षक चिल्ला कुराहरू लेखिएको छ, आहा यसले त गर्ने नै हो, कुनैभन्दा कम छैन भनिभयो, तर यिनीहरूले 30-35 वर्षदेखि चाहिँ अब यिनी यस्तै भाषा यही शैली लेख्दै लेख्दै देशलाई लुट्नेहरूले अहिले कृषिमा कति काम गरे त, प्लानिङको अवसरमा कति गरे, उत्पादनमा चाहिँ कति वृद्धि गरे, अनि त्यसभन्दा पछाडि चाहिँ बाहिर आयात घटाउन कति गरे भन्दा त्यो केही पनि छैन। अनि अब ल्याउँछन् योजना कस्तो हो भने हजुरको चाहिँ मैले एउटा निवेदन गरेँ, तपाईँको चाहिँ अनुदान दिने भनेर, यो दान दिएर यो दान दिएर कहिल्यै पनि सफल हुँदैन, दान दिने कसलाई भने आफ्नो सुन्ड मुसुन्ड वरिपरि घुम्ने हुक्के गुन्टे गणेशहरूलाई दिने खालको, त्यो दान दिने भनेको आफ्ना आभारा कार्यकर्ताहरू पाल्नको लागि चाहिँ त्यो ल्याउने खालको, कसैका गएर उहाँ कुनै ठाउँमा गएर फोटो खिचेर ल्याएर यहाँबाट अनुदान लगाएका पनि थुप्रै वास्तविक किसानले त पाउँदै पाएकै छैन, अनि त्यसले गर्दाखेरि यो पायो भने एकदम न्यून सङ्ख्यामा होला। अहिले तपाईँको एउटा हामीले सर्वे के गर्यौँ भने साँच्चै किसानहरू चाहिँ कति छन् र उनीहरू कति पायो भनेको अनुदानको कुरै थाहा छैन सर, तर तपाईँ कृषि मन्त्रालयमा जानुहोस्, योजना आयोगमा जानुहोस्, प्रधानमन्त्रीको खोलेर कति बनाएको त्यहाँबाट सबै उनीहरूले खाएका छन्। अनि गुवाका चाहिँ कस्तो छ भने टनेलको चाहिँ भनेर कुन चाहिँबाट चाहिँ पैसा त्यहाँ चाहिँ त्यो कमिसनको जालो पाउन सकिन्छ भनेर त्यो मिलाएर चाहिँ टनेल दिदिने, टनेल दिएका छन् कस्ता ठाउँमा भनेदेखि चाहिँ जहाँ आवश्यकै छैन, अनि जहाँ फल्दै फल्दैन त्यस्ता खालको कुरा भन्नुको कुरा के हो भने कसरी देशको यो राज्य सत्तालाई दोहन गरौँ भन्ने खालका कुरामा त्यो तल्लो निकायदेखि माथिल्लो निकायसम्म त्यसरी लागेको भएर कृषिमा गर्न सक्दैन, कृषिमा कुनै गाह्रो छैन बनाउने गर्ने हो भनेको त यो राजनीतिले बिगारेको कुरा भयो, राजनीतिले नै बिगारेको, राजनीतिभन्दा पछाडि गर्ने यो कामै नगरिकन चाहिँ तपाईँको एकदम सरल ढङ्गले पैसा कमाउनुपर्छ भन्ने मानसिकताले गर्दाखेरि यो देशलाई लुट्ने काम भयो, त्यो लुटाइ मध्येकोमा कृषि क्षेत्र सबभन्दा बढी लुटियो। होइन त्यो लुट्नका लागि पनि राज्यसँग पैसा हुनुपर्छ, त्यो पैसा पनि कृषकहरूले नै उत्पादन गरिदिएको हो, कृषि काहीँ न काहीँ उत्पादन नगरिकन त पैसा आएन नि त, अहिले बाहिरबाट आएको पनि केही पैसा होला, मूलत नेपालको अहिलेको आम्दानीको हिस्सा त राष्ट्रभित्रै हो नि त, त्यो पनि मजदुर र किसानले बनाइदिएको पैसा हो, त्यो पनि हो। जस्तो अहिले हामीले अब तपाईँ हामीले 13 खर्ब रुपियाँ पैसा त विदेशीबाट हामीले गएर पैसा कमाएर वा चाहिँ हाम्रो काम गरेर पसिना बगाएर ल्याएको पैसा, रेमिटेन्सको पैसा छ, रेमिटेन्सको पैसा छ, त्यो नथ्यो, त्यो थिएन भनेदेखि यी नेता पनि कहाँ पुग्थ्यो, देश पनि कहाँ पुरै पुगिसक्थ्यो, हाम्रो बाहिर गरेको श्रमले रोकिएको हो यहाँभित्रको। अर्को खालको कुरा भनेको चाहिँ कर र ट्याक्सका चाहिँ तपाईँ कुरा गर्ने हो भने म तपाईँलाई एउटा निवेदन के गरौँ भने हामी कृषिमा काम गर्न लागेका मान्छेहरू अब त्यो ट्याक्स तिर्ने चाहिँ कति ठाउँमा हुन्छ त त्यसले गर्दाखेरि भनेदेखि त्यो यति धेरै ट्याक्सहरू तिर्नुपर्छ त्यसले गर्दा त्यो काम गर्ने मान्छेले गर्नै नसक्ने खालका अवस्थाहरू रहन्छन्। अनि यो अहिले पालिकाहरू बनाइएको छ, त्यो पालिकाहरू भनेको चाहिँ जस्तो कि कुनै उदाहरण दिनु न, जस्तो कहाँ कहाँ ट्याक्स हामीले तिर्नुपर्छ, के के विषयमा? अब म तपाईँलाई भनौँ, झापामा गएर हामीले चाहिँ राष्ट्रिय खाद्य बैङ्क दर्ता भयो, यो पेनमा दर्ता रह्यो, पेनमा दर्ता भएपछि चाहिँ हाम्रा यी कर्मचारीकादेखि लिएर यी सबैका ट्याक्सहरू र त्यो जग्गा भाडाको ट्याक्स लगेर कहाँ बुझाउनु पऱ्यो, राजस्व कार्यालयमा बुझाउनु पऱ्यो, त्यो बुझायौँ एउटा अङ्क। उहाँ स्थानीय निकायमा गयौँ, स्थानीय निकायमा गएपछि मैले उदाहरण मात्र दिएको, त्यहाँको सरकार कहाँ गएर चाहिँ बुझाउनु पऱ्यो, उहाँ 13% फेरि बुझाउनु पऱ्यो। अब त्यो जग्गा तपाईँको जग्गा मैले 30,000 रुपियाँमा भाडा तिरेर चाहिँ वर्षको लिएको छु, 30,000 रुपियाँ मैले तपाईँको जग्गामा फिर्ता गर्नु पऱ्यो, त्यहाँबाट मैले फलाउँदाखेरि आधी बाली बस्छ किनभने आज त त्यहाँ जानी भयो, अनि त्यसले गर्दा बेचेको पैसा, अनि त्यो उत्पादन गरेको कुराको फेरि 13% चाहिँ हामीले त्यहाँ ट्याक्स तिर्नुपर्ने भयो, अनि त्यो मात्र होइन पछि अर्को 2% चाहिँ दर्ता गर्न जाँदाखेरि रिन्यु चार्जमा बुझाउनु पर्ने भयो, यसरी गर्दै जाँदाखेरि त्यो काम किन गर्ने त्यत्रो गरिकन भने त्यस्ता खालका त एकै ठाउँबाट गर्दै भयो नि त। अब तपाईँको चाहिँ त्यो जग्गाको भाडा हामीले लिएको किसानले अथवा उत्पादन गर्ने मान्छेले श्रम गर्ने मान्छेले माटो खनेर त फलाउन जाने मान्छेले त्यस्ता खालका यी अव्यवहारिक
नमिल्दा खालका मान्छेहरूलाई विस्थापन गर्ने खालका अब त्यसरी उत्पादन गरेको न बजारीकरण छ फेरि बजारमा लगेर बेच्यो अब त्यहाँ तपाईँको अर्को ठाउँ जानु अर्कोले किन्दाखेरि चाहिँ अब त्यहाँ बुझाउनु पर्यो अनि त्यहाँबाट किसानहरूले चाहिँ उत्पादन गरेर किन्ने खालको कुरामा चाहिँ बजारको ग्यारेन्टी पनि छैन अनि त्यहाँबाट त्यो सरकारले चाहिँ लिँदैन भनेदेखिको अरूले किनेन भने सरकारले किन्ने ग्यारेन्टी पनि छैन त्यत्रो त्यत्रो यतापट्टि 15% उतापट्टि 15% 13% गर्दा 18-19 भएर तपाईँको त्यो 15-15-30-32% चाहिँ अहिले नेपालमा समग्रतामा चाहिँ हाम्रो कर राष्ट्रिय खाद्य बैङ्कले उत्पादन गरेको ठाउँबाट तिरेको छ अब यस्ता खालका यी व्यवहारिक कुराहरूको बारेमा वान थर्ड त हाम्रो कर्मै जाने कर्मै जाने अनि त्यो किसान कसरी बाँच्छ त अनि किसान कसरी बाँच्छ उत्पादन किन गर्ने हामीले किन गर्ने भन्ने खालको कुरा रहन्छ त्यो तपाईहरुको लगानीबाट के आयो त हामीले किन त्यसरी गर्ने अब त्यो गरे बापत ल ठीक छ भन्ने खालको के त्यो स्थानीय सरकारले चाहिँ हामीलाई त्यसको ग्यारेन्टी गरिदिनु यसको सुधार अब कहाँबाट हुन सक्छ यसको सुधार चाहिँ नीतिगत कुरामा हुन अघि नै मैले कुरा उठाए माथिबाट नै सुधार गर्नुपर्छ टाउकोबाटै हुनुपर्छ यस्ता खालका कुराहरू गरिएन भनेको त यो किसान मारा नीति हामीले बोकिरहेका छौँ अहिले पनि बनाएकै त्यही छौँ त अनि बनाएकै त्यही छौँ त मान्छे तर किसानहरू चाहिँ किन सहेर बसेका छन् नसर के गर्नु व्यवस्था बाध्यता छ त्यही भएर चाहिँ अनि बाँझा जग्गाहरू छोड्ने अनि अनि यो देश किसानहरूको होइन र हो नि भर किसानको पनि हो नि त भर के गर्नु अब भोट दियो एकदम राम्रो खालको चाहिँ कागज लेखेर ल्याउनु भएको छ यसले गर्छ भने अहिले उसलाई दियो आगो उसलाई दियो अनि किसानहरू चाहिँ कस्तो भने उनीहरूले यता गोल हान्ने उता गोल हान्ने कसो गर्दा फाइदा हुनसक्छ त्यही गर्ने खालको कुरामा रह्यो अनि त्यसभन्दा पछाडि बाध्य भएर अनि छोडेर बाहिर जानुपर्ने खाल त्यही भएर त अहिले युवाहरू कोही छैनन् त्यहाँ काम गर्ने खालको कुरामा अब भन्नलाई पोलिसी हेर्नुहुन्छ भने धेरै खालका कुराहरू सबै ठाउँमा छ तर व्यावहारिक हेर्ने हो भनेदेखि तपाईँको बिउ बिजन किन्न गयो भने बिउ बिजन पाइँदैन यस्तो खालको चाहिँ परिस्थिति बनिसकेको छ सर यहाँ हाम्रो उसमा अहिले यो पुँजीपतिहरूले अथवा पुँजीवादीहरूले जो तपाईँको चाहिँ हाम्रो बिउ बिजन जतिलाई चाहिँ सबै सुहा बनाइदिएर उनीहरूका चाहिँ बहुराष्ट्रिय कम्पनीले उत्पादन गरिएका जो चाहिँ हाइब्रिड बिउ भनेर चाहिँ हामी कहाँ ल्याइएको छ त्यो बिउहरू यति महँगो छ त्यो बिउ चाहिँ भनेका बेला पनि पाइँदैन पाइए पनि त्यो कतिपय हावापानीमा लाग्दैन त्यो बाहिर कुन ठाउँमा रिसर्च गरेर चाहिँ त्यो लागेको थियो यहाँ हाम्रो हावापानीले सबै ठाउँमा एक्सेप्ट गर्छ भन्ने पनि छैन त्यो खालको बिउ बिजन चाहिँ प्रत्येक वर्ष हामीले किन्नु परेको छ जस्तो बिउ भनेको त हाम्रो बारीमा फलेको हाम्रो हावापानीमा लाग्ने हाम्रो माटो सुहाउँदो खालको बिउ बिजन नै फल्ने हो त्यो बाहिरबाट ल्याएको खालको कुराहरू कतिपय ठाउँ लागेको नि छैन अनि परीक्षण गरेको ठाउँमा कति फेल भएको छ अनि दानै नलाग्ने मकै त्यो चाहिँ विज्ञहरूले के भन्नुहुन्छ भने यो तपाईँको नपुंसक बिउ ल्याएर दिएर चाहिँ हाम्रा पैसाहरू लुट्ने काम गरेको छ कसले गरेको छ भन्दा त्यो बहुराष्ट्रिय कम्पनीहरूले गरेको छ त्यो बहुराष्ट्रिय कम्पनीहरू कसको हातमा छ भन्दा चाहिँ पुँजीवादीहरूको हातमा छ संसारभरिको स्रोत साधन चाहिँ आफ्नो पक्षमा लिनका लागि चाहिँ अरू स्रोत साधन त लियो लियो बिउ बिजन पनि लिदियो बिउ बिजनले चाहिँ के भने तपाईँको र मेरो जति उत्पादन योग्य जमिन भए पनि नेपालभित्र अत्यन्त राम्रा जमिन भयो भने बिउ भोलि पाइएन भने कहाँबाट के फलाउनुहुन्छ अनि के फल्ने अनि के खाने हो यस्ता खालको कुराहरूमा चाहिँ यो सहजीकरण सरकारले गर्नुपर्ने हो कि होइन त अहिले राष्ट्रिय खाद्य बैङ्कले जे काम गरेको छ त्यो नेपाल सरकारले गर्नुपर्ने काम गरेको छ तर हाम्रो देशको चाहिँ यो कहिले नबिउजिने सरकार र कहिले नदेख्ने सरकार भएको कारणले गर्दाखेरि यस्ता कामहरू गर्ने तपाईँहरू नै सरकार बन्नुभयो यति बेला होइन हामी सरकार बनेको होइन काम त सरकारकै भयो अनि सपोर्ट गरेका हो कार्यगत हिसाबले भन्नु खोजेको तपाईँ म यो देशको हामी असल नागरिक हुँ यो देश हाम्रो पनि हो त्यसले गर्दाखेरि यहाँ केही चाहिँ मुठीभर मान्छेहरूलाई त्यो देश स्वर्ग छ तर तिनीहरूको मात्रै होइन भनेर यो खालको सन्देश दिनको लागि हामीले काम गरेका हौँ त्यसले गर्दाखेरि हामीलाई कुनै पार्टीसँग पनि सरोकार छैन सबै पार्टीभन्दा राष्ट्रिय खाद्य बैङ्क माथि छ किन माथि छ भने ती पार्टीका सबै नेताहरूलाई यसले खुवाउनु सक्नुपर्छ खुवाउने गरी तयारी गरेका छौँ उहाँहरूलाई चाहिनुपर्ने खालको कुराहरू गरेका छौँ किसानहरूको चाहिँ तपाईँको 1,00,000 किसानहरूलाई अहिले जोडेर उत्पादनसँग लगाएका छौँ 1,00,000, 2,00,000, 3,00,000, 5,00,000 गर्दा भोलि बिस्तार अरू बढाउँदै लिएर जान्छ यो बैङ्कमा कतिको आउँछन् नेताहरू चाहिँ खाद्य किन्नलाई होइन उहाँहरूले त नेताहरूले त यस्तो यस्तो खालको खाने खानु कुरा खानुपर्छ भन्ने थाहा छैन के केले थाहा पाउनु भएको सरकारी कर्मचारीहरू अहिले आउनु भएको छ उहाँहरूले पनि बिस्तारै बुझ्दै हुनुहुन्छ अब कतिपय भनेको अहिले आउने त्यो उपभोक्ताहरू चाहिँ प्रायः जसो कुन वर्गका या कुन क्षेत्रका उपभोक्ता भनेको त पहिलो चरणमा त हाम्रा सेयर सदस्यहरू नै छौँ जो हामी यहाँ हाम्रो आफ्नै टिम लगानी गर्ने टिमकै छौँ त्यतिलाई नै पुर्याउन गाह्रो यो माग र आपूर्तिको कस्तो छ सन्तुलन हो ठ्याक्कै अहिले चाहिँ के छ भने अहिले हामीले चाहिँ पुर्याइसकेका छैनौँ पुर्याउन सकिरहेका छैनौँ अब बिस्तारै यसलाई हामी धान्दैछौँ अब अहिले चाहिँ अहिले कति प्रतिशत अभावको अवस्था छ होइन हाम्रो सेयर सदस्यहरू नि सबैजना त यहाँ हुनुहुन्न कोही बाहिर पनि जति खपत हुन्छ हुन्छ त्यसले गर्दाखेरि होइन ल 90% जति चाहिँ हाम्रो सेयर सदस्यहरूको बिचमा पुर्याएका छौँ र अब त्यो 10% चाहिँ उत्पादनै बाँकी रह्यो होइन त्योभन्दा अरूले नै खानु भएको छ अरू भनेको यसमा जानकार मान्छेहरू हुनुहुन्छ विषयगत विज्ञहरू हुनुहुन्छ यसको बारेमा बुझ्ने मान्छेहरू हुनुहुन्छ तपाईँहरू जस्तो सचेत साथीभाइहरू हुनुहुन्छ जो मिडियामा काम गरिरहनु भएको छ अरूहरूले पनि खानुभएको छ तर पनि हामीले चाहिँ त्यो के छ भने हामीले त आजका केही वर्ष पछाडि देशलाई कृषिमा आत्मनिर्भर बनाउँछ भनेर लागेको हो नि त यति थोरै फलाएर त्यसको लागि सुरुवात हो सुरुवात हो त्यो त्यही हामी भन्ने गर्छौँ कि 1,000 माइल हिँड्न बाँकी छ भर्खर 2 पाइलाको सुरुवात छ अब यो अलिकति जस्तो यहाँले उत्पादन गरेर भण्डारण गरेको जो बिक्रीका लागि तयार बनाएर राखेको वस्तु छ नि त्यसको बारेमा पनि हाम्रा दर्शकहरूलाई जानकारी गराउन
यहाँहरुले दुईटा भण्डारण केन्द्रको कुरा गर्नुभयो हैन एउटा बानेश्वर एउटा चाहिँ लोकन्थ हैन यो चाहिँ काठमाडौँ भित्रको हो मैले उपत्यकाको कुरा गरेको बाहिर चाहिँ उत्पादन गर्ने ठाउँहरुमा चाहिँ हाम्रा गोदाम घरहरु बनाएका छौ ती गोदाम घरहरुमा राखेका छौ पहिला फलाउनेबित्तिकै अघिल्लो वर्ष फलाएका कुराहरुलाई चाहिँ अहिले हामीले यहाँ ल्याएका छौ अनि यहाँ काठमाडौँमा चाहिँ लोकन्थलीमा ठूलो गोदाम छ हाम्रा सबै उत्पादनहरु त्यहाँ ल्याएर राख्छौ अनि बिक्री वितरण गर्ने चाहिँ माटहरु भनेर हाम्रा दुईटा बनाइएको छ त्यसमध्येको लोकन्थलीको माटबाट चाहिँ हामीले त्यहाँ अलि धेरै ठूलो ठाउँबाट चाहिँ अब व्यवस्थापन गर्ने गरी गरेका छौ अनि नयाँ तपाईँको सबै उत्पादन त्यहाँ आइपुगेको छ हजुर अहिले चाहिँ हाम्रो 22-23 जिल्लाबाट उत्पादन भएको छ कति प्रकारका त्यहाँ चाहिँ हाम्रो खानेकुराहरू अन्न बालीहरू सबै छ धान गहुँ कोदो मकै फापर होइन अनि त्यसभन्दा पछाडि गेडागुडीहरू छ सिमी बोडी लगायत दाल मुसुरो यी सबै खालका प्रायः सबै पाउँछ पाइन्छ रैथाने खालका अनि त्यो लोकल खालका अनि त्यसभन्दा पछाडि चाहिँ तोरीको तेल छ तोरीको तेल चाहिँ हामीले आफैले उत्पादन गरिएको तेल छ तर हामीले यसलाई ब्रान्डिङ गर्दैछौँ मूल्यको हिसाबले कस्तो छ यो मूल्यको हिसाबले एकदम सरल छ जस्तो तोरीको तेल कति कस्तो छ भने हामीले बर्दियामा तोरीको अध्ययन गऱ्यौँ अध्ययन कसरी गऱ्यौँ भने एउटा चाहिँ हाम्रो त्यो गाईबस्तुको मल मात्रै राखेको ठाउँमा तोरी छर्यौँ एउटा चाहिँ अहिले जस्तो माटो छ त्यसैमा हामीले तोरी छर्यौँ परीक्षण गऱ्यौँ अनि त्यहाँबाट चाहिँ एउटै बिउ छर्यौँ सँगै पाक्यो 1 किलोमिटरभित्रै थियो अनि त्यहाँबाट चाहिँ त्यसलाई हामीले पछि ल्यायौँ त्यो माटो बिग्रिएका ठाउँमा फलेको तोरीको तेलको बासना हुँदैन त्यो केही पनि मिसाएको छैन जो यतापट्टि प्राङ्गरिक प्रणालीले खेती गरेका छन् त्यसमा मगमगी बासना आउँछ अनि हामीले के गर्यौँ भने अहिले तोरी छरेका चाहिँ सबै प्राङ्गरिक प्रणालीबाट जाने गरी चाहिँ अब त्यो प्राङ्गरिक मलहरूको प्रयोग गरेर चाहिँ गऱ्यौँ त्यसले गर्दाखेरि हाम्रो तोरीको तेल अहिले हामीले पुर्याउन सकेको छैनौँ 450 रुपियाँ लिटरले चाहिँ हामीले काठमाडौँमा ल्याएर चाहिँ दिएका छौँ उहाँ उत्पादन गरिकन त्यो भनेको बासना आउने खालको एकदम राम्रो छ त्यो एकपटक खाएपछि मान्छेले त्यो आफ्नो जिउमा लगाउन पनि मिल्ने हाम्रो कतिपय अलि बुढापाका मान्छेहरूले त भन्नुभयो कि ओहो यस्तो खालको त हाम्रो आमाहरू उमेरको बुवाहरू उमेरको मान्छेहरूले भन्नुभयो होइन यस्तो बासनादार तेल त हामीले पहिला भुरामा मात्रै छपनीमा पेलेर खाएका थियौँ अहिले कहाँबाट पाइयो हो भन्ने खालको अवस्थामा पुर्यायौँ त्यो हामीलाई सन्तुष्टि छ हाम्रो राष्ट्रिय खाद्य बैङ्कका उत्पादनहरू जो एकपटक जिब्रामा परिसक्छ स्वास्थ्यभन्दा पछाडि अन्त जानुहुन्न भन्नुको मतलब हाम्रो परीक्षण गर्ने ठाउँ नै हाम्रो चाहिँ मापन गर्ने भनेकै हाम्रो चाहिँ स्वादिलोपन हो र हाम्रो मुख भइसकेको छ त्यसले गर्दाखेरि बिस्तारै यो खालको कुरोमा हामीलाई कुनै मिसावट गर्नु परेको छैन हामीलाई कुनै धेरै बनाएर बेच्नु परेको छैन धेरै उत्पादन गर्ने खाले कुराहरूमा व्यापक रूपमा किसानहरूलाई जोडेर कृषि सहकारीहरूलाई जोडेर समूहहरूलाई जोडेर चाहिँ नियामककारी निकायमा स्वीकृति प्राप्त समूहहरूलाई जोडेर चाहिँ उत्पादनको कामलाई बढाउनु पर्ने सबभन्दा ठुलो जोड चाहिँ यहाँहरूको उत्पादनमै छ जस्तो अहिले तपाईँको यो खाद्य ब्याङ्कमा भएको जो भण्डारण छ त्यसमा पाइने चामलहरू चाहिँ महँगो सस्तो दुवै खाले होला जस्तो त्यहाँ मार्ची धानको चामल पाइएला बासमती पाइएला बासमती धानहरू पाइन्छ अनि अनादिहरू पाइन्छ मार्सी पाइन्छ सबभन्दा सस्तो र सबभन्दा महँगो कस्तो छ त्यो हाम्रो चाहिँ सबभन्दा महँगो 180-200 रुपियाँसम्म छ 200 रुपियाँ किलोसम्म छ अनि सस्तोमा चाहिँ तपाईँको 55-60 रुपियाँसम्मका छन् 60 रुपियाँ किलोसम्मको चामल पनि पाइन्छ अर्ग्यानिक चामल पाउँछ अर्ग्यानिक भनेको सेफुडयुक्त खानेहरू पाइन्छ हामीले आफैले उत्पादन गरेका खाल आफ्नो उत्पादन पाइयो अनि रैथाने उत्पादनहरू पाइयो अनि अर्को खालको कुरा भनेको चाहिँ एउटा अहिले हामीले अध्ययन के गऱ्यौँ भने तपाईँको यो ब्ल्याक राइस भन्ने खालको धानको बिउ बाहिरबाट ल्यायौँ ब्ल्याक राइस भनेको चाहिँ चामल पनि कालो धान पनि कालो यो कहाँबाट आउँदो रहेछ बाहिर होइन यो त पहिला चाइनाबाट सुरुवात भएको भन्ने हिसाब छ अहिले चाहिँ हामीले अस्ट्रेलियाबाट बिउ ल्याएका थियौँ त्यो हेर्दा पनि ब्ल्याक नै हुन्छ कि नाम मात्रै होइन कालो सबै कालो हुन्छ पकाउँदा नि कालो हुन्छ भात पनि कालो हुन्छ खाँदा नि कालो हुन्छ चामलै पुरै कालो कालो हुन्छ अनि त्यहाँबाट चाहिँ त्यो हामीले 1 बिघामा चाहिँ बर्दियामा लगेर रोप्यौँ त्यसको तपाईँको 19 क्विन्टल हामीले चाहिँ धान बनायौँ यसै वर्ष 19 क्विन्टल फलायौँ अनि त्यो फलाइसकेपछि कस्तो हुँदो रहेछ भनेर त्यसलाई हामीले कुटेर खायौँ कुटेर खाँदाखेरि त्यो एकदम बासनादार छ मिठो छ आडिलो छ तपाईँको 1 पसर यति खाएपछि चाहिँ त्यो त अरूको 4 भागको 1 भाग भए पो हुने रहेछ त्यसले चाहिँ जस्तो 4 भागको 1 भाग खाने बित्तिकै बिहान खाएपछि बेलुकासम्म खाजै खान नपर्ने खालको त्यस्तो छ अनि त्यो मूल्य कति रहेछ भनेर अरू डिपार्टमेन्टल स्टोरहरू हेर्दा बाहिरबाट ल्याएको होला सायद उनीहरूले त्यता गएर हेर्दाखेरि तपाईँको 1100 रुपियाँ पर्दोरहेछ त्यो चामलको किलोको त्यो बाहिरबाट आएको होला अब हामीले चाहिँ त्यसलाई चाहिँ अहिले सस्तो रूपमा चाहिँ 400-500 किलोमा बनाएर दिने गरी उत्पादनको काममा लागेका छौँ र आउँदो वर्षहरूमा हामी त्यसलाई चाहिँ 300-400 रेटमा ल्याउन सक्ने गरी चाहिँ व्यापक रूपमा अहिले उपलब्ध छ कि छैन त्यो ब्ल्याक राइस अहिले थोरै छ हामीसँग भएको अहिले हामीले 700 रुपियाँमा दिएका छौँ त्यो चाख्न मात्रै पाइने पाइने भयो अनि त्यसले गर्दा त्यही पनि अब कतिपय सरहरूले चाहिँ यसरी यसरी भने केही छ होइन हामी चाखाउँछौँ त्यसमा केही छैन त्यो ढङ्गले चाहिँ उत्पादन गरेका छौँ र त्यसलाई व्यापक रूपमा चाहिँ गएर सबै ठाउँमा लाने हो भने त्यतिको चाहिँ न्युट्रिसनयुक्त खानेकुराहरू त्यस्तो मिठो खानेकुराहरू हामीले सस्तो ढङ्गले हाम्रो माटोमा फलाउन सकिन्छ गरेपछि नहुने केही रहन्छ या त गर्न मात्रै नचाहने हामी त के भने एकदम कुरा राम्रा गर्ने आदर्शका कुरा गर्ने फोसरा गफ गर्ने बेतुक्का गफ गर्ने अनि त्यहाँबाट ठुला
कुरा गर्ने, नजानेको केही छैन सबै जानेको जस्तो गर्ने, काम केही नगरिदिने, अनि त्यसले गर्दाखेरि केही पऱ्यो भनेदेखि चाहिँ अनि मेरो पार्टी र तेरो पार्टी भन्ने, अनि लुट्न पाएदेखि कहाँ लुट्न पाइन्छ त्यहाँ खोज्दै हिँड्ने, पसिना बगाउने काम कोही नगर्ने भएको कारणले गर्दाखेरि यस्तो भएको। अब यो यो विकृति र यो विसङ्गतिलाई गर्ने हो भनेदेखि म त सबै पार्टीहरूलाई पनि निवेदन के गर्छु भने उहाँहरूका पनि युवा शक्तिहरू हुनुहुन्छ, जनशक्तिहरू हुनुहुन्छ, त्यसलाई उत्पादनको काममा जोड्नुहोस्, काहीँ न काहीँ कुनै न कुनै ठाउँमा, नत्र तपाईँहरूको पनि भविष्य रहँदैन। कुनै पनि पार्टीको त्यो मेरो तेरो वा मेरो विचार भनेर सिद्धान्त पढाएर इजम पढाएर त्यो अब यो म यो बाद र उवाद पढाएर हुनेवाला छैन। अब भनेको उत्पादनको कामसँग जोड्ने काम गरौँ। ती सबै खालका युवाहरू हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि आफ्नै देश धनी हुन्छ, देश सम्पन्न भएर धनी भयो भने यहाँका नेताहरूको पनि इज्जत आउँछ। गरिब माग्ने देशको चाहिँ यो सुनको कचौरा लिएर माग्दै हिँड्ने देशका गरिब हुँदाखेरि उहाँहरूको पनि बेज्जती भएको छ। त्यसले गर्दाखेरि यो खालको योजना, यो खालको प्लानिङ, यो खालको कुराहरू गर्ने खालको कुरामा लाग्यौँ भनेदेखि हामीले चाँडै समृद्धि हासिल गर्न सकिने, जो अहिले उहाँहरू समृद्धि यस्तो सफलता अब के भनेर चाहिँ त्यो सस्तो लोकप्रियतालाई शब्दजाल बनेर चाहिँ नेताहरूले जसरी चाहिँ जनताहरूलाई दिग्भ्रमित पार्ने, किसानहरूलाई दिग्भ्रमित पार्ने काम गर्नुहुन्छ, त्यो गर्ने भनेको अब यी उत्पादनको कामसँग जोडिएर देशलाई चाहिँ अब उत्पादन भनेको तपाईँको यति धेरै पर निर्भर भयौँ कि खानेकुराहरू मात्र होइन लाउने कुरादेखि जम्मै बाहिरबाट आउने भयो, झनैसम्म चाहिँ चाइनाबाट आउने खालको अवस्था सिर्जना गुन्द्रुक चाइनाबाट आउने, गुन्द्रुक चाइनाबाट आउने, हाम्रो चाहिँ यहाँ कृषिमा औद्योगिकरण गरौँ न, कृषिमा औद्योगिकरण गर्न हामीलाई कसले रोक्छ भनेको जस्तो हो। यहाँ त हाम्रो चेतनाले रोकेको छ नि, अहिलेसम्म हाम्रो चेतनाले रोकेको छ, हाम्रो सिस्टमले रोकेको छ, हाम्रो नेतृत्वले रोकेको छ, हाम्रो सरकारले रोकेको छ, त्यो वातावरण बनाएको छैन। त्यसले गर्दाखेरि तपाईँको व्यापक रूपमा दुध उत्पादन गरौँ, उत्पादन गरेर चाहिँ यहाँबाट चाहिँ चक्लेटहरूदेखि बनाएर चाहिँ डेरी मिल्कहरू बनाएर संसारभरि पठाउँ त एउटा मात्रै कामले हाम्रो देशलाई उम्लेर जान सकिन्छ, त्यति मात्रै हो र कति सम्भावना छन् यहाँ त अपार सम्भावनाका स्रोतहरू छन्। त्यो खालको काम गर्ने वातावरण छैन, सबै खालका मान्छेहरू यस्तो बनाइयो, यो कुन चाहिँले डिजाइन गर्दै कसले के बनायो हामीलाई थाहा भएन, नबुझेको पनि हुनसक्ला अब राज्यभित्रका कुरा। यो त विश्व बजारले निलेको नै हो, नेपालको सम्भावनाले मात्रै होइन, हामीलाई तपाईँको आफूले काम गर्न कसैले रोक्दैन सर। त्यसले गर्दाखेरि हामी उत्पादन गरेर हामीले खाने खाले कुरामा त विश्व बजार आएर नगर त भन्दैन त, त्यसले गर्दाखेरि त्यो त हाम्रो यहाँभित्र बनाउने। यस्तो भयो नि, हरेक परिवारमा जसरी मान्छे बाहिरको कुराले प्रभावित भयो नि र बाहिरतिरै जान लालायित भयो, त्यो त्यसको प्रभाव भनेको त के हो त, बाहिरकै प्रभाव होइन र जस्तो गाउँको उत्पादनको प्रभाव उसमा परेन, बाहिरको प्रभाव पर्यो। मैले भन्न खोजेको के भने तपाईँको राम्रो स्वास्थ्यको वातावरण बनाउनुहोस्, मान्छे स्वास्थ्य उपचार गर्छ, दौडेर हाम्रो एउटा नेतालाई चाहिँ पेट दुख्यो भनेदेखि विदेशमा गएर उपचार गर्न लागेपछि अर्काले त्यही सिक्दैन, अनि त्यो गएपछि म जाने भन्ने अनि हुँदैन, त्यो पार्टी गएपछि मेरो पार्टी नजाने भन्ने हुँदैन, त्यसले गर्दाखेरि राम्रो उपचार यहाँ गरौँ। तर मुख्य जिम्मा त आफ्नै हो, अनि राम्रो खालको स्वास्थ्यको कुरा गरेपछि शिक्षाको कुरा यहाँ गरौँ न, शिक्षाको हासिल गर्नको लागि चाहिँ बाहिर देशबाट चाहिँ यो देशमा पढ्न आउन सक्ने गरी हाम्रा विद्यार्थीहरू बनाउँ त, के हाम्रा भएका चाहिँ एकदम 10 पास गऱ्यो कि सर्टिफिकेट बोक्दै बाहिर अरबौँ खरबौँ रुपियाँ बाहिर पठाउँदै संसारभरि दौडिनुपर्छ र तिनीहरूलाई यहाँ राख्ने खालको परिस्थिति सिर्जना गरौँ, हाम्रो देशभित्र उत्पादन गरेका कुराहरूलाई बाहिर पठाउन सक्ने गरी चाहिँ उत्पादनको काममा गरौँ, त्यो त कुनै गाह्रै कुरै छैन, मान्छेहरूले बुझेको जानेको र गर्न खोजेको कुरा त यही हो नि त। त्यसले गर्दाखेरि हिजो पनि मान्छेहरूले यस्तै खालको कुरा पञ्चायतले गरेन भनेर चाहिँ राज संस्थाका विरुद्धमा आवाज उठाएका हुन्, अनि जनताका मान्छेहरू आयो भनेपछि त हिजो एउटा राजा भाटोमा त अहिले हजारौँ राजा पालेर चाहिँ देशलाई ब्रह्मलुट गर्ने खालको परिस्थिति सिर्जना गरा। त्यसले गर्दाखेरि यो खालको कुराले अब हाम्रो देशमा भयावह अवस्था आएको छ, सबै खालका कुराले, अब अर्थका कुराहरू तपाईँ हामीलाई थाहा छ, अर्थ सञ्चित भएन भनेर चाहिँ अब व्यापारै गर्दिनँ भनेर राख्ने खालको, त्यो नभएपछि चाहिँ यहाँ कर उठेर राजस्व उठेर राजस्व नउठेपछि तलब खान नपाउने खालको कुराहरू, यस्ता अदूरदर्शी कुराहरू, अपारदर्शी कुराहरू, कोही बिचौलियाले चलाएका राज्यका कुराहरू, कसैले चाहिँ गएर त्यहाँ एउटा योजना बनाउनलाई चाहिँ कुनै एउटा प्राइभेट कम्पनीको मान्छेले गएर दरका करका दर हेरफेर गर्न चाहिँ लिएर जाने गरी चाहिँ यी नेताहरूले चाहिँ अब त्यसरी गुलामी गर्न लाएपछि अर्काको पाहुमालाई राज्यलाई चढाएपछि त हुने, यही त हो नि सर, अनि यसैको रिजल्ट त हो नि अहिले हामीले भोगिरहेको भनेको, यो भनेको अझै पनि अहिले बिग्रेको केही छैन। अब रैथाने बिउ बिजनहरूलाई संरक्षण गरेर खाद्यान्नमा कृषिलाई आत्मनिर्भर बनाउने गरी रणनीतिक योजना बनाएर जानी हो भनेदेखि यसमा धेरै कुराहरू सकिन्छ। त्यति अब यो समस्याको पोको फुकाउँदै जाँदा थुप्रै कुराहरू आउँछन्। एउटा बिचौलियाले हजारौँ किसानहरूको पसिनालाई स्वाहा बनायो, होइन त, राज्य चलाउने त धेरै मान्छे छैन, थोरै मान्छे छन्, अनि हामी सबै नेपाली चाहिँ यो के हेरेर बसेका छौँ, यतिका वर्ष, यति दशक, यति शताब्दी। तपाईँ हामीले बुझ्नुपर्ने कुरा सर यसमा कस्तो छ भने, यहाँभित्र केही मान्छेहरूका बैङ्क छन्, केही मान्छेहरूका चाहिँ फाइनान्स छन्, केही मान्छेहरूका चाहिँ इन्सुरेन्स छन्, केही मान्छेहरूका चाहिँ यहाँभित्रका चाहिँ ठुला खालका चाहिँ अर्थव्यवस्थापनका छन्, त्यो मुठीभर मान्छेहरूले ती सबै खालको कुरा गर्छन्, त्यहाँभन्दा बाहिर जानै दिँदैन अर्थतन्त्र भनेको नीतिमा कब्जा गरे, नीतिमै कब्जा, स्रोतमै कब्जा गरे, स्रोतमा कब्जा गरे, अनि त्यसो गरिसकेपछि त्यहाँबाट कहाँ तल जानु पुग्छ र अनि भनेको तलको मान्छे अहिले बाध्य छ बन्धनमा, बन्धनमा एक खालको जेलमा, जेलमा छ, त्यसले गर्दाखेरि तिनै मान्छेहरूले चाहिँ सबै त्यो गर्छन्, उनीहरू टुलु टुलु हेरेर बसिरहने अवस्था छ। हामी संवाद गर्दा गर्दै समयको किनारामा आइसकेका छौँ, छलफल गर्ने विषय त थुप्रै छन्, फेरि अर्को श्रृङ्खलामा बस्नु पर्ला।
आजको कार्यक्रमको मेरो अन्तिम जिज्ञासा चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेड भित्र जस्तो प्रकारको सम्भावना छ त्यसमा जोडिन चाहने मान्छेहरू चाहिँ तपाईहरुसँग कसरी सहकार्य गर्न सक्छन्? अब यो राष्ट्रिय खाद्य बैंक भनेको अपार सम्भावनाको स्रोत हो। यो चाहिँ एकदमै भविष्यमा चाहिँ राष्ट्रिय खाद्य बैंकले यति धेरै परिवर्तनका कुराहरू गर्छ र कृषि क्रान्तिको सुरुवात राष्ट्रिय खाद्य बैंकबाट हुन्छ भन्ने हामीले भनेका छौँ। कृषिको नयाँ कामको सुरुवात यसबाट हुन्छ भनेका छौँ। फेरि क्रान्ति भनेको अरू कुरा होइन कि नयाँ ढङ्गले जाने सबै खालको कुरामा उत्पादन बजारीकरण र बिक्री वितरण सहित गर्ने गरी चाहिँ एउटै लाइनबाट जाने गरी पहिलो खुलेको अर्गनाइजेसन हो। यसमा चाहिँ किसानहरू पनि आबद्ध हुन सक्नुहुन्छ वा समाजका सबै वर्ग तहका मान्छेहरू यसमा आबद्ध हुन चाहनुहुन्छ। त्यसले गर्दाखेरि यसको हेड अफिस काठमाडौँको नयाँ बानेश्वरमा रहेको छ। नयाँ बानेश्वरको हेड अफिसमा वा हाम्रा शाखा कार्यालयहरूमा चाहिँ झापादेखि लिएर चाहिँ बर्दियासम्म रहेका ठाउँहरूमा चाहिँ जहाँ जहाँबाट पनि हामी यसमा हाम्रा चाहिँ सोसल मिडियाहरू छन्। यसको चाहिँ तपाईँको www राष्ट्रिय खाद्य बैङ्क भन्ने चाहिँ वेबसाइट छ। यसको चाहिँ राष्ट्रिय खाद्य बैङ्क भन्ने फेसबुक पेज छ। त्यसै गरी चाहिँ यसका आरकेबी मार्ट भनेर चाहिँ राष्ट्रिय खाद्य बैङ्कको मार्टको चाहिँ आफ्नै पेज छ। त्यो चाहिँ सर्टकटमा हामीले आरकेबी मार्ट भनेर ब्रान्ड बनाएर ल्याएका छौँ। ती खालका कुराहरू सबै खालका कुराहरूमा चाहिँ यहाँ लगानी गर्न चाहने साथीहरूले चाहिँ म यसको मालिक हुन चाहन्छु भन्नुभयो भनेदेखि उहाँले लगानीमा जोडिन सक्नुहुन्छ। होइन म उपभोग गर्छु मेरो स्वास्थ्य चाहिँ राम्रो गर्छु भने त्यो उपभोक्ताको रूपमा जोडिन सक्नुहुन्छ। होइन म चाहिँ यो उत्पादनमा जोडिन्छु भने उत्पादनको काममा जोडिन सक्नुहुन्छ। यो केहीमा जोडिन सकेन मसँग शुद्ध श्रम गर्ने क्षमता छ म चाहिँ हात पाखुरा दरा भएको मान्छे छु म काम गर्छु भने काममा श्रममा सहित जोडिन सकिने गरी राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ सबैलाई घन्टाको हिसाबले समेत भुक्तानी दिने गरी चाहिँ परिस्थिति बनाएको हुनाले यी सबै खालका कुराहरूमा चाहिँ आफूले जुन जुन ठाउँमा जसरी सहयोग जसरी चाहिँ यहाँ सहभागिता गर्न जोडिन मन लाग्छ त्यो खालका कुरामा राष्ट्रिय खाद्य बैङ्क चाहिँ यहाँहरूलाई स्वागत गर्छ भन्ने खालका कुराको मैले निवेदन गर्दै चाहने मान्छेले यो विभिन्न तरिकाले जोडिन सक्ने भए। हस् यहाँले व्यस्तताको बिचमा कार्यक्रम जनताको प्रश्नमा स्टुडियोसम्म आइदिनु भयो यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ। छलफलका विषयहरू थुप्रै छन् अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला अहिले चाहिँ छुट्टिन्छौँ। धन्यवाद सगोत्री आचार्य सर तथा युनिभर्सल टेलिभिजन परिवारलाई धन्यवाद दिँदै जो श्रोतागणहरूलाई समेत नमस्ते गर्दै बिदा चाहन्छु धन्यवाद। दर्शकहरू हामीसँग हुनुहुन्थ्यो शङ्करनाथ उप्रेती राष्ट्रिय खाद्य बैङ्क लिमिटेडका अध्यक्ष हुनुहुन्छ। आजको संवादभित्र नेपालको सम्भावनाको बारेमा बुझ्नलाई तपाईँहरूलाई पक्कै मद्दत पुगेको हुनुपर्छ हाम्रो अभिव्यक्तिबाट। यो प्रश्नोत्तर मात्रै होइन यो संवाद मात्रै होइन यसभित्र थुप्रै सम्भावनाका छनकहरू पक्कै यहाँहरूले पाउनुभयो होला। नेपाल आत्मनिर्भर हुन सक्ने थुप्रै उपायहरू छन् तर त्यसमा मूलत राज्यले जस्तो प्रकारको योजना बनाउनु पर्ने हो त्यो बन्न सकेन। बनेका नीतिहरू कार्यान्वयन हुन सकेनन् र किसान मारा नीतिका कारणले गर्दाखेरि आज देश चाहिँ टाट पल्टेको अवस्थामा रहेको छ। हामी नेपालीहरू यति धेरै वैरागी किन भयौँ? हामीले आफ्नो उत्पादन किन चिनेनौँ? हाम्रो आफ्नो रसायन किन चिनेनौँ? हाम्रो माटो किन चिनेनौँ? यसभित्रको वैभवलाई हामीले किन चिन्न सकेनौँ? यो कुराको खोजी यस्तै संवादहरूबाट हुने गर्छ। मेरा आजका अतिथिले बताउनु भए अनुसार नेपालमा ठुलो सम्भावना छ। कृषि क्रान्तिको आधार बन्न सक्छ हाम्रो बैङ्क भनेर भन्नुभएको छ। नेपालमा यो प्रकारको सम्भावनालाई निषेध गर्ने बिचौलाहरूको राज जो छ यति बेला सत्तामा त्यसलाई यदि भत्काउने हो भने हामीले उत्पादनमा आफूलाई जोड्नुपर्छ। आज हामीले आफ्नो पनलाई चिन्न सक्नुपर्छ र हाम्रो सहकार्य पनि सँगसँगै अगाडि बढ्न सक्नुपर्छ। यो दिशामा तपाईँ हामीले पाइला चाल्न अब भने ढिलो गर्नु हुँदैन। राज्य तहले पनि सुधार गर्नुपर्ने पक्षमा बेलैमा सचेत हुन सकेन भने भोलि किसानहरूको विद्रोहले उनीहरूलाई बढार्न सक्छ। यतातर्फ पनि ध्यान जान जरुरी छ। भोलि यसै समय अर्को विशिष्ट विषयमा संवादका लागि जनताको प्रश्न लिएर आउनेछौँ। आज भने हामी सबैलाई बिदा दिनुहोस्। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।